हामीले यो पुरै ग्रेड सिट तयार पार्यौं गर्दाखेरि मैले सबभन्दा सजिलो तरिका मैले यो नै पाएको थिएँ। त्यसकारण हजुरलाई मैले यो तरिका चाहिँ यहाँ देखाएँ र अरू पनि तरिकाहरू हुन्छ ग्रेड लेजर तयार पार्ने। हजुरलाई जुन चाहिँ सजिलो लाग्छ त्यो युज गर्न सक्नुहुन्छ, हामी कम्प्लिट गर्न सक्छौँ। र यो फर्मुला यदि कहीँ सरहरूको कहीँ केही मिस्टेक छ भने यहाँ हेर्न सक्नुहुन्छ। जस्तो यो कम्प्युटर सब्जेक्टको यो ग्रेड निकाल्दाखेरि यो फर्मुला हामीले युज गर्यौं, जुन यहाँ फर्मुला बारमा देखिराख्नु भएको छ। र प्राय जसो हामी यहाँ चाहिँ कमा छोड्छौँ हैन, कमा छोड्छौँ या ब्राकेट क्लोज गर्दाखेरि कहिलेकाहीँ कम्ती क्लोज हुन्छ, कहिलेकाहीँ बढी नै क्लोज हुन्छ। त्यसले गर्दा फर्मुला नमिल्न सक्छ। त्यसमा चाहिँ अलि ध्यान दिनु होला। र सबभन्दा एउटा चाहिँ मात्रै लेख्नुस्, यहाँदेखि यहाँसम्म यो फर्मुला टाइप गरेपछि यतिलाई चाहिँ हामीले कपी गरेर पेस्ट गरिदियौँ भने पनि हुन्छ। पेस्ट गर्दाखेरि कपी पेस्ट गर्दाखेरि खासै गरेरै पुरै फर्मुला लेख्यौँ भने त्यहाँ चाहिँ टाइपिङ मिस्टेक चाहिँ हुन सक्छ। त्यसकारण कपी पेस्टलाई चाहिँ हामी धेरै युज गरौँ, जसलाई हामी रियुज भन्छौँ हैन। रियुज गर्दाखेरि टाइम पनि हाम्रो बचत हुन्छ, प्लस समस्या पनि धेरै आउँदैन। र लास्टमा यो जीपीए को लागि धेरै सरले क्वेशन पनि गर्नुभयो। यो जीपीए क्याल्कुलेट गर्दाखेरि हामीले एउटा फर्मुला मैले हजुरलाई देखाएको थिएँ। जस्तो जीपीए क्याल्कुलेट गर्नुपर्ने यो चाहिँ एउटा सब्जेक्टको लागि, यो फर्मुला भनेको एउटा सब्जेक्टको लागि हो। तर हामीले 5 वटा या एउटा क्लासमा 8 वटा सब्जेक्ट हुन सक्छ, 7 वटा हुन सक्छ। सबै सब्जेक्टको लागि यो फर्मुला हामीले एप्लाई गर्नुपर्ने हुन्छ। सबैलाई यो फर्मुला लगाएर सबैलाई लास्टमा हामी के गर्छौं, जोड दिन्छौं। जस्तो इक्जाम्पलको लागि मैले एउटा सरललाई यो देखाउन चाहे। जस्तो नयाँ सिलेबस साधारण शिक्षामा चाहिँ मानवीय शिक्षा कक्षा 9 र 10 मा चाहिँ हरेक सब्जेक्ट जस्तो 5 हुन्छ, अंग्रेजीको 5, गणितको 5, विज्ञान तथा प्रविधिको 5 हैन, बाँकीको चाहिँ 4 हुन्छ हैन। अब हामीले निकाल्दाखेरि चाहिँ हामीले जोड्नुपर्छ। अब 7 वटा सब्जेक्ट छ भने 7 वटा सब्जेक्टको कति आयो टोटल 32 हैन, 32 आयो हुनाले लास्टमा हामीले 32 ले चाहिँ डिवाइड गरिदिनुपर्छ हैन, सबैलाई जोडेर। जस्तो मैले चाहिँ यो ग्रेड लेजर बनाउँदाखेरि कतिवटा मैले सब्जेक्ट राखेको छु, 5 वटा हैन, 5 वटा राखेको छु भने प्रत्येक सब्जेक्ट कति क्रेडिट आवरको, 4 क्रेडिट आवर, 4 क्रेडिट आवरको छ भने 5 × 4 गरेर टोटल कति आउँछ, 20 आउँछ। त्यसकारण त्यसमा हामीले 20 ले डिवाइड गर्नुपर्ने हुन्छ। र त्यही फर्मुला यहाँ हेर्नु होला। जस्तो फर्मुला लाउँदाखेरि यो जीपीए को फर्मुला चाहिँ यो फर्मुला अर्कै आछ। के ठिकै छ, म यसलाई यहाँ चाहिँ मिस्टेक भएछ त, अघि देखाउँदै यो फर्मुला चाहिँ डिलिट भएछ। केही छैन, म यसलाई यति गरेर इन्टर गरेँ। म यसलाई सच्याउन चाहे यो फर्मुलालाई। इफ कुन सब्जेक्टको लागि, यो चाहिँ यसको लागि, यो सेलमा क्लिक गरौँ, त्यस पछाडि इक्वल टु यदि a प्लस, म यो फर्मुलालाई सच्याउन चाहे, यो चाहिँ र अब चाहिँ हामी जीपीए को फर्मुला हेरौँ। यो जीपीए को फर्मुला चाहिँ यो यहाँ हेर्नु भएको छ फर्मुला बारमा। 4 वटा जम्मा चाहिँ 5 वटा सब्जेक्ट छ। हरेक सब्जेक्टमा हामीले कतिले मल्टिप्लाई गर्नु पर्यो, 4 ले। प्रत्येक सब्जेक्ट 4 क्रेडिट आवरको हुन्छ भने हामीले फर्स्ट सब्जेक्ट हाम्रो I13 मा छ। यो एड्रेस भनेको के को एड्रेस हो यो हेर्नु होला। फर्स्ट सब्जेक्ट हामीले नेपालीको निकाल्दाखेरि एनजीपी नेपालीको ग्रेड पोइन्ट हैन, यो ग्रेड पोइन्टमा हामीले कतिले मल्टिप्लाई गर्यौं, 4 ले।
त्यसपछि फेरि अर्को सब्जेक्ट इंग्लिशको लागि 3.6 यहाँ छ, यसलाई पनि हामी जोडेर यसमा पनि हामीले कतिले मल्टिप्लाई गर्यौं 4 ले। त्यसै दुईटा सब्जेक्ट भयो। त्यस्तै हामीले थर्ड सब्जेक्ट म्याथको लागि पनि 2.8 हैन, यो यसको एड्रेस कति छ त S13 हैन, S13 मा हामीले कतिले मल्टिप्लाई गर्यौं 4 ले। प्लस फेरि अर्को सब्जेक्ट साइन्सको लागि हैन, यो 2.8 यसको सेलको एड्रेस के हो Z13 मा फेरि हामीले 4 ले मल्टिप्लाई गर्यौं। प्लस फेरि अर्को सब्जेक्टको लागि लास्टमा हामीले कम्प्युटर सब्जेक्टको 2.4 र यो एड्रेस यो सेलको एड्रेस रहेको छ KG13 × 4। हरेक सब्जेक्टमा 4 ले मल्टिप्लाई गरेर हामीले जोड्दियौं र फाइनल कतिले हामीले डिवाइड गर्यौं 20 ले, किनभने सबैको क्रेडिट आवर जोड्दाखेरि कति आएको छ 20, हामीले 20 ले डिवाइड गर्यौं र डिवाइड गर्दाखेरि फाइनल रिजल्ट कति आयो त 2.88 हैन। र हजुरहरुले कुनै मार्क्स लेजर जस्तो मैले अघि देखाएको 9, 10 को यदि हजुरले कुनै मार्क्स लेजर बनाउनु भयो भने यसरी नेपालीको जस्तो 5 छ भने अंग्रेजीको 5 या सामाजिक अध्ययनको 4 हुन्छ, त्यसै अनुसार हजुरले जीपीए क्याल्कुलेट गर्नु होला हैन। अरु तल क्लासमा क्रेडिट आवर या 11, 12 को क्रेडिट आवर हेर्नु भयो भने त्यो पनि फरक हुन्छ। जस्तो अब यो 11, 12 को लागि नेपालीको अप्लाई गर्दाखेरि 3 ले चाहिँ हामी मल्टिप्लाई गर्छौं। 4 क्रेडिट आवर छ भने 4 ले मल्टिप्लाई गर्छौं र सबै सब्जेक्टको क्रेडिट आवर जोडेर जति आउँछ त्यतिले हामी डिवाइड गरिदिन्छौं, हाम्रो जीपीए निस्किन्छ हैन। अब अरु सरहरुको केही क्वेशनहरु थियो, जस्तो र्याङ्क कसरी निकाल्ने, पर्सेन्टेज कसरी निकाल्ने, त्यो हामी मार्क्स लेजर पहिला पुरानो सिस्टममा चाहिँ हामीले मार्क्स लेजर तयार पार्थ्यौं, त्यहाँ चाहिँ हैन। त्यसपछि हामी र्याङ्क हुँदैन देखाउने छौं। र आजको टपिक भनेको हाम्रो मेल मर्ज, र मेल मर्ज चाहिँ हाम्रो एक्सेल र वर्ड फाइललाई जोड्ने काम गर्छ हैन। हामी विद्यार्थीलाई त मार्कसिट बनाएर दिन्छौं र त्यो मार्कसिट एक्सेलमा पनि तयार पार्न सकिन्छ, प्लस वर्डमा पनि हामी तयार गर्न सक्छौं मार्कसिटलाई हैन। मार्कसिटमा प्र्याक्टिस हजुरले गर्नु भएको छ भने फोटोशपमा पनि आरके सर यसलाई हामी मर्ज गर्न सक्छौं एक्सेल। हेलो हजुर सर सुन्दै हुनुहुन्छ? सुन्दैछु सर। यो एकपटक यहाँ चाहिँ च्याटमा यो फर्मुला एकचोटी यो जस्तै नेपालीको थ्योरीको फर्मुला कसरी लगाउनु भयो एकचोटी त्यो रिपिट गरिदिनु न, यहाँ च्याटमा साथीहरूले सोध्नु भएको छ। नेपालीको ग्रेडको फर्मुला या ग्रेड पोइन्ट निकाल्ने फर्मुला सर केही छ त्यो ग्रेड निकाल्ने जस्तो यहाँ मैले फर्मुला लगाएको छु, यो बी भन्ने आएको छ, यो जीआर ग्रेड भनेको, र यसको फर्मुला हेर्नु। म फेरि यो फर्मुलालाई एकचोटी हजुरलाई रिपिट गरिदिन्छु। जस्तो हामीले फर्मुला लाउँदाखेरि जब हामीसँग धेरैवटा अप्सन हुन्छ, जस्तो विद्यार्थीले ए पनि ल्याउन सक्छ, ए प्लस ल्याउन सक्छ, या बी या बी प्लस, धेरै अप्सन छ हामीसँग। टोटल 9 वटा अप्सन छ हैन। 9 वटा अप्सनमा कुनै एउटा अप्सन चाहिँ ट्रु हुन सक्छ। त्यसकारण त्यस्तो अवस्थामा यदि त्यहाँ हामीले कन्डिसन लाउनु पर्यो या चेक गर्नु पर्यो ए प्लस हो कि ए हो कि बी प्लस हो कि, त्यो सिचुएसनमा त्यस्तो अवस्थामा हामीले इफ फर्मुलालाई चाहिँ युज गर्नुपर्ने हुन्छ। र इफ फर्मुला लाउँदाखेरि हामीले यहाँ कतिवटा इफ युज गरेको छौं त, जतिवटा अप्सन हुन्छ त्यतिवटा इफ हामी युज गर्छौं हैन। र यो फर्मुला म फेरि यसलाई एकचोटी कपी गरेर म च्याटमा पनि हाल्दिन्छु र यहाँ पनि छ, र च्याटबाट चाहिँ कपी गर्नु होला र पछि या अहिले पनि प्र्याक्टिस गर्दै हुन्छ भने अहिले पनि यहाँबाट कपी गरेर मिलाउन सक्नुहुन्छ। म च्याटमा हाल्दिएँ।
हैन प्रत्येक सब्जेक्टलाई यो फेरि एकचोटि हिजो पनि एउटा क्वेसन आएको थियो म फेरि यसलाई रिपिट गरेँ जस्तो कुनै कुनै सब्जेक्ट चाहिँ 50-50 को हुन्छ हैन 50 थ्योरी 50 चाहिँ प्र्याक्टिकल तर जुन यो हजुरले हेरिराख्नु भएको छ यो लेजर चाहिँ यसमा हामीले जस्तो यो 75 को छ हैन थ्योरी चाहिँ र प्र्याक्टिकल कति छ 25 यदि कुनै सब्जेक्ट 50-50 को भयो भने यहाँ 50 राखिदिनुस् यहाँ 50 राखिदिनुस् फर्मुलामा हजुरले केही चेन्ज गर्नु पर्दैन हैन म फेरि यो फर्मुलामा हजुरले केही चेन्ज गर्नु पर्दैन कुनै सब्जेक्ट 50 मार्क्स को मात्रै छ मानौ र त्यसमा पनि 30-20 छ भने 75 मा 30 राखिदिनुस् 25 मा 20 राखिदिनुस् फर्मुलामा केही चेन्ज गर्नु पर्दैन हैन यसको चाहिँ यो यसरी हामीले यदि ग्रेड लेजर तयार पार्यौं भने खासै हामीले चेन्ज गर्नु परेन यदि प्र्याक्टिकल मार्क्स थ्योरी मार्क्स चेन्ज भए पनि या क्रेडिट आवर यदि चेन्ज भयो भने अनि मात्रै हामीले जीपीए मा गएर फर्मुला अलि चेन्ज गर्नुपर्ने हुन्छ र यो फर्मुला यदि नोट गरिसक्नु भयो हेर्नु भयो भने म अगाडि बढ्न चाहे हो सेम यो फर्मुला ग्रेड पोइन्ट जसरी हामी ग्रेडिङ जसरी हामी निकाल्यौं त्यसरी ग्रेड पोइन्ट पनि त्यस्तै इफ कन्डिसन लगाएर हामी निकालेको छौं तर कन्डिसन चाहिँ फरक छ जस्तो ग्रेड निकाल्दाखेरि हामीले डिवाइड गरेर ग्रेटर देन इक्वल टु 0.9 चेक गर्यौं तर ग्रेड पोइन्ट निकाल्दाखेरि हामीले के चेक गर्यौं ए प्लस हो कि बी प्लस हो कि ए हो कि त्यो चाहिँ हामी कन्डिसन यो मात्रै कन्डिसन मात्रै चेन्ज हुन्छ तर इफ को युज भनेको यहाँ पनि इफ नै युज भयो र ग्रेड पोइन्टमा पनि हामीले इफ लाई नै युज गर्यौं हैन र इफ कतिवटा इफ जतिवटा हामीसँग अप्सन हुन्छ त्यतिवटा चाहिँ हामी इफ युज गर्छौं 9 वटा अप्सन छ ए प्लस बी प्लस बी लाई काउन्ट गर्दै जानु टोटल 9 हुन्छ 9 हुन्छ र यहाँ चेक गर्नु भयो भने इफ पनि 9 वटा हामीले युज गरेको छौं ओके अब म यसलाई चाहिँ अहिलेलाई चाहिँ यो एक्सेल म यही बन्द गरेर यसलाई मिनिमाइज गरेर म वर्ड तिर चाहिँ जान चाहे किनभने वर्डमै हामी मेल मर्ज गर्नेछौं र यो फेरि पनि यसलाई हामी युज गर्छौं तर अहिलेलाई म मिनिमाइज गरेँ र वर्डको लागि वर्डमा हामीले मार्कसिट बनाउने र त्यो मार्कसिट बनाएर यो एक्सेलको डाटालाई चाहिँ हामी वर्डमा चाहिँ मेल मर्ज गरेर एकैचोटीमा जति जना स्टुडेन्ट जस्तो एउटा क्लासमा 50 जना स्टुडेन्ट छ भने 50 जनाको लागि एकैचोटी चाहिँ हामी मार्कसिट चाहिँ तयार पार्न सक्छौं मेल मर्जलाई युज गरेर हैन एक्सेलमा पनि तयार गर्न सकिन्छ तर एक्सेलको एउटा समस्या के देख्यो भने यहाँ चाहिँ एकैचोटीमा 50 वटा मार्कसिट हामी निकाल्न सक्दैनौं एक्सेलमा त्यसकारणले हामीले चाहिँ वर्डमै मार्कसिट बनाएर हामी निकाल्न सक्छौं जब स्टुडेन्टको संख्या थोरै छ भने हामी एक्सेलमा पनि निकाल्न सक्छौं हैन जस्तो म एउटा मार्कसिट बनाएको छु यो एक्सेलमा चाहिँ हजुरले यहाँ चाहिँ कुनै चुज गर्नुस् रोल नम्बर कति कुन स्टुडेन्टको मार्कसिट निकाल्नुहुन्छ त्यो स्टुडेन्टको यहाँ रोल नम्बर चुज गर्नुस् त्यसको सबै इन्फर्मेसन यहाँ आउँछ थ्योरी प्र्याक्टिकल यसको नाम हैन सबै यहाँ आउँछ र यहाँबाट प्रिन्ट आउट निकाल्न सक्नुहुन्छ तर वर्ड चाहिँ हेरौँ टाइम हामीसँग यदि छ भने यो पनि हामी हेरौँला यो पनि इम्पोर्टेन्ट नै हो के अब वर्ड ओपन गर्ने तरिका हजुरलाई थाहै छ हैन विन्डोज बटन प्लस आर थिच्नु भयो भने एउटा रन भन्ने डायलग बक्स खुल्छ र त्यहाँ टाइप हामी विन वर्ड टाइप गरेर इन्टर थिच्नु भयो भने वर्ड फाइल चाहिँ ओपन हुन्छ यो वर्ड फाइल ओपन भयो र ओपन हुँदाखेरि हामीलाई ब्ल्याङ्क डकुमेन्ट हैन यहाँ अब अरु पनि यहाँ हुन्छ थीमहरु या अरु टाइपको वर्ड फाइल बनाउनु पर्यो भने यहाँबाट रेडीमेड टेम्प्लेटलाई पनि हामी युज गर्न सक्छौं तर अहिलेलाई हामी ब्ल्याङ्क नै डकुमेन्ट क्रिएट गरौँ अब ब्ल्याङ्क डकुमेन्ट आइसक्यो अब यसमा हामी के गर्छौं सुरुमा चाहिँ एउटा मार्कसिट चाहिँ तयार पार्छौं र मार्कसिट बनिसकेपछि त्यसमा एक्सेल को डाटालाई चाहिँ यहाँ ल्याएर हामी सबै विद्यार्थीको एकैचोटी चाहिँ मार्कसिट तयार गर्छौं अब हजुरलाई थाहै छ यो वर्ड फाइलमा सुरुमा चाहिँ वर्ड फाइलमा हामीले काम गर्यौं भने फर्स्टमा हामीले मिलाउनु पर्ने कुरो के हुन्छ त लेआउट
हैन। र लेआउटमा हामी जान्छौँ र लेआउटमा गएपछि लेआउटमा केही अप्सन्सहरू हुन्छ, जस्तो कुन साइजमा यो पेजलाई हामी प्रिन्ट आउट निकाल्छौँ हैन, त्यसको ओरिएन्टेसन के हुन्छ, त्यस पछाडि अरू केही अप्सन्सहरू जस्तो मार्जिनहरू मिलाउने, त्यो सबै चाहिँ हामी सुरुमै मिलाउँछौँ। जस्तो मलाई साइज, अब साइज भनेको मार्कसिट हामी A4 सिटमा निकाल्छौँ, त्यसकारण यसको साइज हामी सुरुमै A4। त्यस पछाडि ओरिएन्टेसन, अब यहाँ चाहिँ हजुरलाई मैले के भन्न चाहे भने मार्कसिट हामी एउटा पेजमा एउटा पनि मार्कसिट निकाल्न सक्छौँ, प्लस एउटै पेजमा दुईटा मार्कसिट पनि निकाल्न सकिन्छ हैन। र सुरुमा हामी एउटा मार्कसिट निकालेर हेरौँ, त्यस पछाडि एउटै पेजमा दुईटा पनि कसरी निकाल्न सकिन्छ त्यो पनि हामी अलि लास्टमा यदि समय बच्यो भने त्यो पनि हामी हेर्नेछौँ। र अहिलेलाई अब एउटा पेजमा एउटा मात्रै निकाल्नु छ, त्यसकारण यसको ओरिएन्टेसन हामी के राख्छौँ त, पोटेन्ट हामी राख्छौँ। र मार्जिनमा हजुरको चोइस कति राख्नुहुन्छ, लेफ्ट राइट मार्जिन नर्मलमा 1 छुटेको हुन्छ, न्यारो हुन्छ, न्यारोमा 0, लेफ्ट राइट टप बटम चाहिँ 0.5 हुन्छ। या हजुरलाई अझै मार्जिन मिलाउनु छ भने कस्टम मार्जिनबाट चाहिँ अझै यसको मार्जिन मिलाउन सक्नुहुन्छ। म अहिलेलाई चाहिँ न्यारो नै राखेँ 0.5 र 0.5। त्यस पछाडि कलम हामीलाई एउटै चाहियो, अहिले दुईटा चाहिँ चाहिएन। अब मार्कसिट बनाउनलाई अब डिजाइन गर्दाखेरि धेरै टाइम लाग्छ, एउटा मार्कसिट राम्रो मार्कसिट डिजाइन गर्नलाई टाइम दिनुपर्छ हामीले, तर समयको अभावले गर्दा म एउटा सिम्पल मार्कसिट तयार गर्छु र हजुरलाई देखाउँछु मेल मर्ज गरेर। अब यसमा चाहिँ पेज लेआउट, पेजलाई के डिजाइन गर्नु पर्यो या पेजको कलर चेन्ज गर्नु पर्यो, पेजको बोर्डर चेन्ज गर्नु पर्यो भने हामी डिजाइन ट्याबमा जान्छौँ र डिजाइन ट्याबबाट चाहिँ यहाँ 3वटा अप्सन, पेज डिजाइनको लागि 3वटा अप्सन, वाटरमार्कको अप्सन हुन्छ, पेज कलर हुन्छ र पेज बोर्डर हुन्छ हैन। हामी पेज बोर्डरमा गएर यसको बोर्डरलाई सेट गरौँ, पेज बोर्डर। अब हजुरलाई कुन स्टाइलको चाहियो, त्यस पछाडि कलर भएको या कलर नभएको बोर्डर चाहियो चुज गर्न सक्नुहुनेछ। र लाइनको विड्थ चाहिँ हजुरलाई कति थिकनेस चाहियो यहाँबाट चुज गर्न सक्नुहुनेछ। र त्यस पछाडि हामी कुन मोडल, बक्स, नन स्याडो बक्स चाहिँ चुज गरौँ र ओके प्रेस गरिदिउँ। यहाँ हेर्नुहोस् एउटा पेजमा चाहिँ पेज बोर्डर चाहिँ लाग्यो हैन। त्यस पछाडि यदि हजुरलाई पेजको कलर चाहिँ चेन्ज गर्नु छ भने पेजको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हजुरलाई कुन कलर यदि लाउनु छ भने म अहिलेलाई कुनै कलर युज गरेन। र त्यस पछाडि मार्कसिट हामीले बनाउँदाखेरि कहिले चाहिँ वाटरमार्क पनि हामी प्रयोग गर्छौँ। वाटरमार्कमा चाहिँ ब्याकग्राउन्डमा चाहिँ स्कुलको नाम चाहिँ एकदमै मधुरोमा चाहिँ देखिरहेको हुन्छ र त्यसले चाहिँ माथिको कुनै पनि कन्टेन्टलाई चाहिँ डिस्टर्ब गर्दैन हैन। त्यसको लागि चाहिँ हामी वाटरमार्कलाई युज गर्छौँ र वाटरमार्क पनि राख्दाखेरि धेरै टाइम खान्छ। थोरै म सरलाई चाहिँ देखाउन चाहे वाटरमार्क। वाटरमार्कमा चाहिँ जस्तो डु नट कपी या ड्राफ्ट धेरै छ। यहाँ चाहिँ कुनै एउटा होरिजेन्टल एउटा चाहिँ हामी चुज गरौँ, जस्तै यो डु नट कपीको। र यहाँ हेर्नुभयो भने यहाँ डु नट कपीको यहाँ डिस्प्ले भयो, तर यो वाटरमार्क चाहिँ एउटा मात्रै आयो हैन। मार्कसिटमा त सुरुदेखि लास्टसम्म चाहिँ सानो अक्षरमा स्कुलको नाम लेखेको हुन्छ हैन। यो वाटरमार्कलाई मोडिफाई पनि हामी गर्न सक्छौँ। म यो वाटरमार्कलाई रिमुभ गरेँ र वाटरमार्कमा चाहिँ यहाँ हेर्नुहोस् यो कुन वाटरमार्क हजुरलाई चाहियो, होरिजेन्टल, भर्टिकल या डायगोनल चाहियो। मलाई चाहिँ डु नट कपी, यो चाहिँ होरिजेन्टल चाहियो। यसमा राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेपछि इन्सर्ट एड करेन्ट डकुमेन्ट पोजिसन यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ हेर्नुहोस् एउटा वाटरमार्क चाहिँ डु नट कपी भनेर आयो। वाटरमार्कलाई चाहिँ एडिट गर्न मिल्दैन, तर अहिले चाहिँ जुन मैले एउटा प्रोसेस युज गरेँ त्यहाँबाट चाहिँ यो वाटरमार्कलाई हजुरले मोडिफाई पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् मैले यहाँ वाटरमार्क लगाएँ र लगाएपछि अब यसमा हजुरले आफ्नो स्कुलको नाम या के चाहिँ राख्न चाहनुहुन्छ यहाँ टेक्स्ट टाइप गर्न सक्नुहुन्छ। जस्तो मैले स्कुलको नाम राख्न चाहेँ, स्कुल
हैन मैले एउटा राखेँ र यसको साइजलाई डिक्रिज गरिदिएँ अझै डिक्रिज गरिदिनुस् कम्तीमा दुईटा नाम चाहिँ यहाँ डिस्प्ले होस् र यसको टेक्स्टलाई चाहिँ होममा गएर यसको अलाइनमेन्टलाई चाहिँ लेफ्टमा गरिदिनुस् र कन्ट्रोल सी गरेर एकचोटि फेरि यसलाई पेस्ट गरिदिनुस् कन्ट्रोल सी र यसलाई पेस्ट गरिदिनुस् हैन अब दुईचोटि भयो र त्यसपछि यहाँ हेर्नुस् यो साइजमा यो आइसक्यो र यसको साइजलाई अझै हामी सानो र ठुलो चाहिँ बनाउन सक्छौं यसको साइज यतिसम्म राख्यो अब यो त फुल पेज टोटल पेजमा हामीले हाल्नु पर्ने हुन्छ हैन त्यसकारण यसलाई चाहिँ हामी कपी र या कन्ट्रोल डी गर्दै जानु भयो भने नयाँ नयाँ चाहिँ यो क्रिएट गरिदिन्छ जस्तो हजुरलाई अझै पुरै पेजमा राख्नु छ यसलाई कन्ट्रोल डी गरेर यसलाई चाहिँ एडजस्ट गर्नुपर्ने हुन्छ हैन पुरै पेजमा यसलाई एडजस्ट गरिदिनुस् हजुरले वाटरमार्क यो तरिकाबाट चाहिँ राख्न सक्नुहुन्छ तर म चाहिँ यो वाटरमार्क युज गरेन किनभने यसमा चाहिँ अझै धेरै टाइम लाग्छ तर हजुरले आफ्नो मार्कसिटमा राख्न चाहनु भयो भने यो तरिकाले राख्न सक्नुहुन्छ म यसलाई डिलिट गर्न चाहे वाटरमार्कलाई के अब मार्कसिट बनाउँदाखेरि सुरुमा फर्स्टमा हामी के गर्छौं एउटा टेक्स्ट बक्सलाई ल्याएर राख्छौं र टेक्स्ट बक्समा कुनै पनि टेक्स्ट हामी सजिलै म्यानेज गरेर राख्न सक्छौं टेक्स्ट बक्सको लागि हामी कहाँ जान्छौं इन्सर्ट भन्ने ट्याबमा बेसिक कुरो हजुरले गर्नु भएको छ या सिक्नु भएको छ पनि वर्डमा इन्सर्ट ट्याबमा के हुन्छ टेक्स्ट बक्सको काम के हो हैन त्यसकारण म यो टेक्स्ट बक्सलाई पनि धेरै एक्सप्लेन नगरिकन म हजुरहरुलाई युज गरेर देखाउँछु यो टेक्स्ट बक्सलाई चाहिँ ड्र टेक्स्ट बक्समा क्लिक गर्नुस् र यहाँ चाहिँ ड्र गरिदिनुस् हैन अब यहाँ चाहिँ हाम्रो सुरुमा मार्कसिटको सुरुमा चाहिँ स्कुलको नाम हुन्छ श्री नमुना सेकेन्डरी स्कुल मैले स्कुलको नाम राखे त्यसपछि यसको एड्रेस दमकु झापा त्यसपछि कुन सालमा यो स्कुलको एसटिडी कतिमा भयो 2012 के लेख्नु छ यहाँ लेख्न सक्नुहुन्छ स्कुलको बारेमा र यो सबैलाई सिलेक्ट गरेर म यसलाई बोल्ड गर्दिए र यसको अलाइनमेन्ट मैले सेन्टर गर्दिए र त्यसपछि लेआउटमा गएर यसको स्पेसिङलाई म 0 गर्दिए हैन र यसको साइजलाई इन्क्रिज गर्न सक्नुहुन्छ हैन यसलाई म थोरै डिक्रिज गरे र त्यसपछि आफ्नो स्कुलको लोगो पनि हुन्छ हैन यसमा एउटा लोगो पनि राख्न सक्नुहुन्छ म र यो चाहिँ यो टेक्स्टको कलरलाई पनि चेन्ज गर्न चाहनु भयो भने चेन्ज पनि गर्न सकिन्छ सेभ फिलमा गएर यसको फिल के कलरलाई फिल गर्नु छ भने फिल गरिदिनुस् हैन टेक्स्टको कलरलाई के चेन्ज गर्नु छ भने त्यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ यसको फर्मेटमा गएर के कलर्सहरु सिलेक्ट गरेर म यसको कलरलाई पनि यहाँबाट एउटा कलर कुनै म राख्दिन्छु के यो कलर मैले यहाँ राख्दिए र त्यसपछि यसको बोर्डरलाई चाहिँ नो बोर्डर गरिदिनुस् यो टेक्स्टको बोर्डरलाई चाहिँ सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुस् यसको बोर्डर चाहिँ हट्छ हैन अझै यसको डिजाइन छँदैछ हजुरलाई कस्तो डिजाइन मन पर्छ त्यो आफ्नो आफ्नो तरिकाले यसलाई डिजाइन गर्न सक्नुहुन्छ र त्यसपछि अब ग्रेड सिट भनेर एउटा हामीले मार्कसिटमा लेख्नु पर्ने हुन्छ ग्रेड सिट या मार्कसिट छ भने मार्कसिट त्यसको लागि हजुरले कुनै एउटा शेपलाई युज गर्न सक्नुहुन्छ र म यसमा एड टेक्स्ट एउटा शेपमा एड गर्दिए ग्रेड सिट र त्यसपछि यो शेपको हजुरले कलर या केही चेन्ज गर्नु छ भने शेप फिलबाट चाहिँ नो फिल या कुनै कलर हजुर राख्न चाहनुहुन्छ भने के कलर राख्दिनुस् हैन म यो कलर राख्दिए बोर्डर राख्नुहुन्छ भने राख्नुस् या शेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुस् यसको बोर्डर हट्छ
प्लस यसको टेक्स्टको साइजलाई पुरै इन्क्रिज गरिदिनुस् हैन यसको साइज ग्रेड सिट अनि त्यसपछि यसको टेक्स्टलाई बोल्ड गरिदिनुस् हैन यो एउटा ग्रेड सिट पनि भयो र यसको कलर व्हाइट भन्दा पनि यसको कलरलाई टेक्स्ट कलर होस् ठिकै छ यसको कलर त मिलाउन सक्नुहुन्छ ग्रेड सिट भयो अनि त्यसपछि अब कुन एक्जाम हो हैन फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म या फाइनल टर्म कुन टर्म एक्जाम हो त्यो पनि हामीले लेख्नु पर्ने हुन्छ र त्यसको लागि पनि हामी एउटा टेक्स्ट बक्स युज गरौँ टेक्स्ट बक्स ड्र टेक्स्ट बक्स र यहाँ चाहिँ टेक्स्ट बक्समा पनि राख्न सक्नुहुन्छ या कुनै शेपलाई पनि युज गर्न सक्नुहुन्छ मैले राखेँ यहाँ चाहिँ फर्स्ट टर्म एक्जामिनेसन फर्स्ट टर्म एक्जामिनेसन अब कुन इयर हो 2000 मैले 78 राख्ने यति गरेपछि यसको यसलाई बोल्ड गरिदिनुस् सेन्टरमा राखिदिनुस् यसलाई र यसको साइजलाई इन्क्रिज गरिदिनुस् हैन त्यसपछि यसको केही कलरहरु चेन्ज गर्नु छ भने यसको कलरहरु पनि टेक्स्ट कलर चाहिँ हामी चेन्ज गर्न सक्छौं जस्तो मैले यो कलर नै राख्दिए अझै केही डिजाइन गर्नु छ भने यसमा अझै हामी डिजाइन गरेर राख्न सक्छौं र त्यसपछि यसको आउटलाइनलाई म नो आउटलाइन गरिदिन्छु हैन फर्स्ट टर्म एक्जामिनेसन यो डिजाइनिङ पार्ट हजुरहरु गर्न सक्नुहुन्छ र अब चाहिँ हामीले स्टुडेन्टको नेम स्टुडेन्टको रोल नम्बर र स्टुडेन्टको क्लास हैन या हामीले मार्कसिटमा हेर्यो भने द ग्रेड सेक्युर्ड बाइ रोल नम्बर यो बर्थ डीओबी डेट अफ बर्थ त्यसपछि सिम्बल नम्बर रजिस्ट्रेसन नम्बर धेरै पार्ट हुन्छ त्यो चाहिँ रिक्वायरमेन्ट हजुरको के छ त्यही अनुसार चाहिँ यहाँ राख्नु होला म सब यहाँ चाहिँ सिम्पल नेम रोल नम्बर र क्लास म राख्छु र हजुरहरु चाहिँ पनि यदि कुन क्लास 11 12 को हो भने 11 को हामीले अब मार्कसिट बनाउनु पर्छ के बनाउनु त्यहाँ चाहिँ जुन चाहिँ त्यसको रिक्वायरमेन्ट हुन्छ त्यो अनुसार हजुरले डिजाइन गर्न सक्नुहुन्छ म यहाँ चाहिँ एउटा टेक्स्ट बक्स राखेर सिम्पल नेम रोल नम्बर र क्लास यो तीनवटा इन्फर्मेसन म मात्रै राख्न चाहे नेम अनि त्यसपछि यहाँ चाहिँ रोल नम्बर र के यहाँ चाहिँ जस्तो यो टेक्स्ट बक्स मैले युज गरे अब टेक्स्ट बक्स युज गर्दाखेरि यहाँ हेर्नुस् यसलाई जहाँ पनि मुभ गर्न सक्छु सजिलै तरिकाले हैन यो मैले यो टेक्स्ट चाहिँ साइज शेपमा राखे अब यो शेपलाई मुभ गर्न मिल्यो हैन सजिलै त्यसकारणले टेक्स्ट कुनै टेक्स्ट बक्स या कुनै केही युज नगरिकन पनि हामी टेक्स्टलाई यहाँ राख्न सक्छौं हैन तर राख्दाखेरिको फाइदा के छ भने मुभेबल हुन्छ हामी यसलाई सजिलै मुभ गर्न सक्छौं या त्यसलाई म्यानेज गर्न सक्छौं त्यति मात्रै हो नत्र टेक्स्ट पनि राख्दा हुन्छ अब यति गरेपछि जस्तो अब स्कुलको लोगोहरु राख्नु पर्छ हामीले मार्कसिटमा हैन लोगोको लागि सिम्पल एउटा शेप राख्दिनुस् हैन र यो शेपमा शेप राखेपछि यो शेपमा हामीले टेक्स्ट राख्न सक्छौं प्लस यसमा इमेजलाई पनि राख्न सकिन्छ कुनै शेपमा अब यो शेपमा चाहिँ इमेज राख्नु पर्यो भने शेप फिल भन्ने अप्सन हुन्छ हैन शेप फिलमा गएर शेप फिलमा क्लिक गर्नुस् क्लिक गरेपछि केही अप्सन्सहरु आउँछ र यो अप्सनमा एउटा पिक्चर पनि हुन्छ कुनै जुनसुकै शेपमा हामीले पिक्चर राख्न सक्नुहुन्छ हैन रेक्टेंगल हुन सक्छ ट्रायंगल हुन सक्छ या अरु कुनै प्रकारको शेप छ भने त्यसमा पिक्चर राख्न सक्यो र यो सर्कलमा म पिक्चर भन्दा पनि लोगो चाहिँ राख्दै छु एउटा मसँग STFT कै लोगो छ त्यसलाई नै म यहाँ चाहिँ राख्न चाहे त्यसपछि सुरुमा चाहिँ हामी सिरियल नम्बर SN भनेर राख्छौं त्यसपछि सब्जेक्टको हुन्छ र त्यसपछि क्रेडिट आवर छ भने क्रेडिट आवर राख्छौं त्यसपछि अब्टेन मार्क्स त्यसपछि ग्रेड त्यसपछि ग्रेड पोइन्ट त्यसरी चाहिँ म्यानेज गरेको हुन्छ टेबलको फर्ममा त्यसकारण यहाँ पनि हामी के गर्छौं भने एउटा टेबल इन्सर्ट गर्छौं र टेबल इन्सर्ट गर्दाखेरि त्यसमा अब कतिवटा रो कतिवटा कलम फिक्स छैन त्यसकारण टेबल चाहिँ हामी ड्र पनि गर्न सक्छौं हैन टेबल ड्रमा मैले क्लिक गरे र मलाई अब जतिवटा रो चाहिन्छ या कलम चाहिन्छ म ड्र गरेर पनि
गर्न सक्छु। एउटा सिम्पल र टेबल ड्र गरेँ र यसमा चाहिँ अब कतिवटा रो र कतिवटा कलम, एउटा एसएन को लागि, त्यस पछाडि सब्जेक्ट को लागि, त्यस पछाडि ग्रेड पोइन्ट, क्रेडिट आवर, त्यस पछाडि एउटा चाहिँ प्र्याक्टिकल थ्योरी र एउटा प्र्याक्टिकल को लागि हैन, त्यस पछाडि ग्रेड पोइन्ट हैन, फाइनल ग्रेड र त्यस पछाडि फाइनल ग्रेड पोइन्ट र लास्टमा चाहिँ हामी रिमार्क्सलाई राख्छौँ हैन। र यसलाई चाहिँ फेरि हामी के गर्छौँ भने डिभाइड गरिदिन्छौँ। अब 10 मार्क्समा चाहिँ थ्योरी मार्क्स र प्र्याक्टिकल मार्क्स हुन्छ, थ्योरी ग्रेड र प्र्याक्टिकलको ग्रेड हुन्छ। यति गरेपछि यहाँबाट चाहिँ ड्र टेबललाई म क्लिक गरेँ। अब यो चाहिँ हट्यो ड्र टेबल। अब यहाँ चाहिँ हामी टाइप गर्छौँ र यसको बोर्डर चाहिँ मिलेन, यसको धेरै थिकनेस भयो। यसलाई चाहिँ हामी सानो पनि गर्न सक्छौँ बोर्डरलाई, या पेन्टर यहाँबाट पेन्टर युज गरेर पनि यसलाई हामी थिकनेस बढाउन र घटाउन सक्छौँ। ठिकै छ, यसलाई म पछि अहिले चाहिँ टाइप गरौँ, त्यस पछाडि म यसको बोर्डरको थिकनेस र यसको कलर म चेन्ज गर्छु। यहाँ चाहिँ हामी टाइप गर्छौँ S.N, सिरियल नम्बर, कतिवटा सब्जेक्ट हुन्छ 1 2 3 4। त्यस पछाडि यहाँ हुन्छ सब्जेक्टको नाम हैन, सब्जेक्टको नाम र यहाँ चाहिँ क्रेडिट आवर, क्रेडिट आवर र यो दुईटा सेललाई हामी के गर्छौँ मर्ज गरिदिन्छौँ हैन। यहाँबाट यसको लेआउटमा गएर टेबलको लागि दुईटा चाहिँ ट्याब इनेबल हुन्छ, डिजाइन र अर्को चाहिँ लेआउट ट्याब। लेआउट ट्याबमा जानुभयो भने यहाँबाट चाहिँ मर्ज सेलको अप्सन हुन्छ, यो दुईटालाई मर्ज गरिदिनुस् र यहाँ टाइप गर्नुस् ओपन ग्रेड। त्यस पछाडि यो सेलमा चाहिँ हामी के राख्छौँ त थ्योरीको ग्रेड चाहिँ TH र यसमा चाहिँ प्र्याक्टिकलको ग्रेड PR र यसमा चाहिँ फाइनल ग्रेड र यहाँ चाहिँ हामी राख्छौँ ग्रेड पोइन्ट र लास्टमा चाहिँ रिमार्क्स। यो हाम्रो चाहिँ मार्कसिटमा आउने चाहिँ यति नै हुन्छ हैन। र यसलाई चाहिँ केही कलर दिन चाहनुहुन्छ या यसलाई बोल्ड गर्न चाहनुहुन्छ भने बोल्ड गरिदिनुस्, साइज इन्क्रिज गर्न चाहनुहुन्छ भने यसको साइज इन्क्रिज गरिदिनुस् हैन। प्र्याक्टिकल र थ्योरीको पनि यसलाई पनि हामी बोल्ड गरिदिउँ, यो साइजलाई इन्क्रिज गरिदिउँ। र अब यसको यहाँ गएर के अरे लेआउटमा गएर यसको जुन पोइन्ट छ यसलाई पनि हामी 0 गरिदिउँ र अझै यसमा के मिलाउनु छ भने मिलाउन सक्नुहुन्छ। र त्यस पछाडि अझै यसमा एड गर्नु पर्यो कि चाहिँ रोहरू चाहिँ। अब रो एड गर्नलाई ट्याब थिच्नुस्, ट्याब थिचेपछि नयाँ रो चाहिँ आफै एड हुन्छ हैन। र यो मिलेन भने यसलाई तलमाथि पनि सार्न सक्नुहुन्छ, कलमलाई तलमाथि सारेर हामी एडजस्ट गर्न सक्छौँ। अब यहाँ चाहिँ 1, त्यस पछाडि यसमा चाहिँ सब्जेक्ट नाम, सब्जेक्ट छ नेपाली फर्स्टमा, त्यस पछाडि फेरि ट्याब थिच्दै जानुहोस्, नयाँ एड हुन्छ। फेरि यहाँ अर्को सब्जेक्ट इङ्ग्लिस, फेरि ट्याब थिच्नुहोस्, ट्याब थिच्दै जाँदा आफै चाहिँ नयाँ रो एड हुन्छ। फेरि 3मा चाहिँ म्याथ्स हैन, फेरि ट्याब थिच्नुहोस्, नयाँ रो चाहिँ एड गर्नुहोस् 4। त्यस पछाडि सब्जेक्ट चाहिँ हाम्रो साइन्स र फेरि ट्याब थिच्नुहोस् नयाँ रो एड गर्नलाई। अब यहाँ चाहिँ 5 र 5मा चाहिँ कम्प्युटर र अब हामीलाई रो चाहियो, एउटा रो चाहिँ अझै एड गरौँ
जीपीए को लागि र जीपीए को लागि यो सबै सेललाई चाहिँ मर्ज गर्दियौं लास्टमा जीपीए को मार्क्स चाहिँ हामी डिस्प्ले गरौँ र यो मर्ज गर्नलाई लेआउट यो टेबलको लेआउटमा गएर मर्ज सेल भन्ने अप्सन हुन्छ यहाँ क्लिक गरिदिनुस् यो सबै सेल चाहिँ मर्ज हुन्छ र यहाँ टाइप गरिदिनुस् GRADE ग्रेड पोइन्ट एभरेज हैन र यसको अलाइनमेन्टलाई राइट तिर राख्दिनुस् होममा गएर यसको अलाइनमेन्टलाई राइट तिर राख्दिनुस् यहाँ चाहिँ हामी डिस्प्ले गर्छौं जीपीए र यसलाई चाहिँ बोल्ड गर्दियौं कन्ट्रोल डी र साइज इन्क्रिज गर्न चाहनुभयो साइज पनि थोरै इन्क्रिज गरिदिनुस् अब यो टेबलको बोर्डर चाहिँ एकदमै थिकनेस भयो हैन किनभने अघि हामीले पेजको बोर्डर मिलाउँदाखेरि टेबलको बोर्डर पनि सेटिङमा चेन्ज भएको छ हैन यसको डिजाइनमा गएर यसको बोर्डरलाई बोर्डर्स अल बोर्डर्स र यसको कलरलाई चाहिँ हामी ठिकै छ यो बोर्डरलाई हामीले ब्ल्याक गरिदियौं अब यो यसको जुन हेडिङ छ टेबलको यसको कलरलाई चाहिँ हामी चेन्ज गरिदियौं अब यो कलर चेन्ज गर्नलाई होममा गएर यसको कलर चाहिँ यो राख्दियौं र यसको कलर पनि चेन्ज गरिदियौं थ्योरी र प्र्याक्टिकल यसरी चाहिँ हामी एउटा टेबल डिजाइन गर्यौं र टेबलमा चाहिँ हामीले एसएन सब्जेक्ट क्रेडिट आवर कति छ सब्जेक्टको अब्टेन ग्रेड फाइनल ग्रेड ग्रेड पोइन्ट र रिमार्क्स र अब्टेन ग्रेडमा चाहिँ थ्योरीको र प्र्याक्टिकल हैन यो मैले एउटा सिम्पल टेबल डिजाइन गरेँ त्यसपछि लास्टमा चाहिँ अरु पनि इन्फर्मेसनहरु हुन्छ मार्कसिटमा जस्तो प्र्याक्टिकल भनेको पीआर भनेको प्र्याक्टिकल हो टीएस भनेको थ्योरी हो प्लस अरु पनि जस्तो ए प्लस को लागि मार्क्स चाहिँ कति हुनुपर्छ बी प्लस को लागि कति हुनुपर्छ यो सबै इन्फर्मेसन पनि हामी मार्कसिटमा राख्न सक्छौं हैन तर अहिलेलाई म र त्यसको अलावा पनि हैन के इन्फर्मेसन अरु पनि हुन्छ जस्तो डेट अफ इस्यु हैन डेट अफ इस्यु त्यसपछि अब यसको लागि चेक्ड बाइ या क्लास टिचरको नाम हुन्छ चेक्ड बाइ र त्यसपछि हेड टिचर या प्रिन्सिपल यहाँ राख्न सक्नुहुन्छ यति राखेपछि हरेकमा अब डेट अफ इस्यु यहाँ डेट राख्न सक्नुहुन्छ चेक बाइमा माथि चाहिँ साइन गरेको हुनुपर्छ प्रिन्सिपलको साइन हुन्छ यहाँ चाहिँ र यो तीनटैको लागि माथि हामीले एउटा लाइन चाहिँ एड गर्नुपर्ने हुन्छ त्यसको लागि हामी सेपमा जान्छौं र सेपमा लाइनलाई क्लिक गर्नुस् र क्लिक गरेपछि यहाँ एउटा लाइन चाहिँ ड्रा गरिदिनुस् हैन ड्रा गरेपछि यसको कलर ब्ल्याक गरिदिनुस् फेरि अर्को लाइन यहाँबाट छान्नुस् र फेरि चेक्ड बाइमा पनि एउटा लाइन ड्रा गरिदिनुस् त्यसलाई पनि ब्ल्याक गरिदिनुस् यहाँबाट र फेरि एउटा अर्को लाइन चाहिँ सिलेक्ट गर्नुस् र सिलेक्ट गरेर यहाँ पनि एउटा लाइन चाहिँ ड्रा गरिदिनुस् र यसको कलरलाई पनि ब्ल्याक गरिदिनुस् यो चाहिँ यति चाहिँ एउटा हामीले मार्कसिटमा अनिवार्य राख्नुपर्ने हुन्छ त्यसकारण मैले यति नै राखेँ र यति गरिसकेपछि अब हाम्रो फेरि चाहिँ एक्सेलको प्रोसेस चाहिँ सुरु हुन्छ म फेरि एक्सेललाई ओपन गरेँ र एक्सेल ओपन गर्दाखेरि जुन हामीले एउटा ग्रेड लेजर डिजाइन गरेको छौं यो ग्रेड लेजरलाई चाहिँ डाइरेक्टली वर्ड फाइलसँग चाहिँ लिंक गर्न मिल्दैन र लिंक गर्न मिल्छ तर लिंक गर्दाखेरि त्यसलाई चाहिँ मार्कसिटमा चाहिँ हामी यो ग्रेडहरु चाहिँ एड गर्न सक्दैनौं त्यसकारण हामीले अब के गर्नुपर्छ भने यो डाटालाई चाहिँ एउटा अर्को सिटमा चाहिँ कपी गरेर राख्नु पर्ने हुन्छ
हैन र त्यो सिटको डाटालाई चाहिँ हामी वर्डसँग चाहिँ मेल मर्ज गर्छौं र त्यो डाटालाई चाहिँ एक्सेस गर्छौं वर्डमा चाहिँ र त्यसको लागि एउटा काम के गर्नुस् भने जस्तो नेपालीको मार्क्सहरु छ जस्तो थ्योरी मार्क्स प्र्याक्टिकल मार्क्स या ग्रेड या त्यसको ग्रेड पोइन्ट त्यो सबैलाई चाहिँ लेबल गरिदिनुस् लेबल गर्दाखेरि यो नेपालीको हो यो चाहिँ इंग्लिशको यो चाहिँ म्याथको यो चाहिँ साइन्सको यो सबैलाई यो तरिकाले लेबल गर्नुस् कि त्यहाँ चाहिँ हामीले यसो हेर्दाखेरि थाहा होस् यो चाहिँ म्याथको ग्रेड हो यो म्याथको ग्रेड पोइन्ट हो यो नेपालीको ग्रेड हो नेपालीको ग्रेड पोइन्ट त्यसको लागि मैले चाहिँ हरेकमा जस्तै यो नेपालीको थ्योरी नेपालीको थ्योरीको ग्रेड एनपीआर नेपालीको प्र्याक्टिकलको ग्रेड नेपालीको नेपालीको ग्रेड टोटल ग्रेड चाहिँ लोकनाथ सर हजुर लोकनाथ दाल सर आरके सर मैले एकछिन हजुरलाई रोके लोकनाथ सर आरके सर मलाई सुन्दै हुनुहुन्छ हजुर हजुर लोकनाथ सरले मैले भनेको सुन्नु भएन टीका सरको होस्ट लोकनाथ सरकोमा गएर चाहिँ टीका सरले हेन्डरेज गरिरहनु भएको छ त्यहाँ त्यो शेयरिङ होस् भनेर सर हुन्छ सर हुन्छ म स्क्रिनमा हेरिरहेको छु म शेयर गर्छु सर हस् सर धन्यवाद सर अनि मैले चाहिँ यो हरेक सब्जेक्ट नेपालीमा इंग्लिशमा म्याथमा सबैलाई चाहिँ यस्तो तरिकाले हामीले मेल मर्ज गर्नुभन्दा अगाडि चाहिँ हामीले लेबल गरिदिनुपर्छ र लेबल गर्दाखेरि हामीले हेर्दाखेरि चाहिँ बुझ्नुपर्छ यो नेपालीको ग्रेड हो कि इंग्लिशको ग्रेड हो कि म्याथको या साइन्सको हरेक सब्जेक्टको हैन लेबल गरिदिनु सुरुमै अब लेबल गरेपछि यो सबै अब यसमा त फर्मुलाहरू लागेको छ यो सेलमा चाहिँ यसमा फर्मुला लागेको छ हैन यसमा फर्मुला लागेको छ त्यसकारण यसलाई हामी के गर्छौं भने यो सबैलाई यहाँदेखि यहाँसम्म या हजुरलाई चाहिने के छ त ग्रेड सिटमा त्यतिलाई मात्र पनि कपी गरेर अर्को सिटमा चाहिँ राख्न सक्नुहुन्छ हैन जस्तो हामीलाई ग्रेड सिट के रे मार्क्स सिटमा चाहिने भनेको के हो त नेपालीको ग्रेड र नेपालीको ग्रेड पोइन्ट हैन इंग्लिशको ग्रेड र इंग्लिशको ग्रेड पोइन्ट त्यस्तै हरेक सब्जेक्टको त्यही दुईटा हामीलाई चाहिएको हुन्छ त्यसकारण यो हरेक सब्जेक्टको दुईटा कपी गरेर अर्को सिटमा राख्न सक्नुहुन्छ या टोटललाई पनि राख्न सक्नुहुन्छ अर्को सिटमा हैन म टोटललाई नै अब यहाँ 1 बाइ 1 कपी गर्दा अझै टाइम लाग्छ त्यसकारण मैले यहाँबाट टोटललाई यहाँदेखि यहाँसम्म चाहिँ कपी गरे र कपी गरेर सिट 2 मा चाहिँ अब सिट 2 मा चाहिँ मैले सेकेन्डबाट यहाँ थर्डबाट चाहिँ किनभने फर्स्ट र सेकेन्डमा फर्स्टमा रोल नम्बर हुन्छ सेकेन्डमा नेम हुन्छ र थर्ड देखि चाहिँ हाम्रो यो मार्क्सहरु चाहिँ र पेस्ट गर्दाखेरि के ध्यान दिनु भने यहाँ पेस्ट स्पेशलमा यसमा पेस्टमा गएर भ्यालुलाई मात्रै कपी गर्नुस् हैन सिधै कन्ट्रोल भी गर्नु भयो भने त्यसको फर्मुलाहरु पनि कपी हुन्छ तर यहाँ हामीलाई फर्मुला चाहिएको हैन मात्रै भ्यालु चाहिएको त्यसकारण पेस्ट भ्यालु भने यहाँ अप्सन हुन्छ र पेस्ट भ्यालुमा पनि भ्यालु मात्रै यहाँ चाहिँ भ्यालुज एन्ड नम्बर फर्मेटिङ अर्को चाहिँ भ्यालुज एन्ड सोर्स फर्मेटिङ हैन यो पनि हामीलाई चाहिएको हैन जस्ट भ्यालु मात्रै चाहिएको यहाँ गएर हामी के गर्छौं भ्यालुमा चाहिँ क्लिक गर्दिन्छौं र त्यसको भ्यालु मात्रै चाहिँ यहाँ कपी भएर आउँछ हैन अब हामीलाई सबै सब्जेक्टको हैन ग्रेड त्यसपछि ग्रेड पोइन्ट आइसक्यो र अब हामीले कपी गरेर के ल्याउनु पर्यो नेम र रोल नम्बर चाहिँ हैन त्यसलाई पनि हामी कपी गरौँ र लास्टमा चाहिँ हामी ग्रेड पोइन्टलाई कपी गर्छौं यो रोल नम्बर र नेमलाई कपी गरौँ र यहाँ चाहिँ रोल नम्बर र नेक्स्ट चाहिँ यहाँ चाहिँ नेम र यहाँ चाहिँ पेस्ट गरिदिउँ यसलाई कन्ट्रोल म फेरि यसलाई कपी गरेँ कन्ट्रोल सी र यसलाई यहाँ चाहिँ मैले पेस्ट गरिदिएँ पेस्ट गरेर यहाँ हाइड भयो केही इन्फर्मेसन नाम चाहिँ यहाँ डबल क्लिक गरिदिनुस् हैन यो आफै आउँछ र यसमा अल बोर्डर पनि सबै कपी भएको छ त्यसकारण त्यहाँ बोर्डर लागेको थियो र यहाँ पनि त्यही भएर बोर्डर आयो म यसलाई नो बोर्डर गरिदिएँ यहाँ पनि बोर्डर छ पनि नो बोर्डर गरिदिनुस् यहाँ चाहिँ पेस्ट गर्दाखेरि चाहिँ मैले कन्ट्रोल जेड गरेँ
भ्यालु मात्रै कपी गर्नु पर्थ्यो हैन। मैले चाहिँ केही छैन, यसले केही फरक पर्दैन। यो सेल कति हो B5, यो सेल चाहिँ B4, ठिकै छ, यसमा केही फरक परेन बोर्डर हुँदा पनि। र अब नेक्स्टमा हामी के गर्छौँ त, अब ग्रेड पोइन्टलाई कपी गर्छौँ यहाँबाट। ग्रेड पोइन्ट एभरेजलाई कन्ट्रोल C, सबैलाई चाहिँ एउटा अर्कै सिटमा हामीले कपी गरेर लानुपर्छ मेल मर्ज गर्नुभन्दा अगाडि चाहिँ। म यहाँ चाहिँ पेस्ट गरिदिएँ कन्ट्रोल, र यहाँ पनि पेस्ट गर्दाखेरि हैन हामीले भ्यालु मात्रै कपी गर्नुपर्छ, न कि त्यसको फर्मुला पनि। र यहाँ चाहिँ GPA टाइप गरिदिनुहोस्। GPA पनि आयो, रोल नम्बर पनि आयो, नेम, सबै इन्फर्मेसन आइसक्यो। आइसके पछाडि अब यो फाइललाई चाहिँ हामी के गरौँ भने सेभ गरौँ हैन। फाइलमा गएर फाइल, अनि मैले सेभ एज गरेँ यसलाई। र सेभ एज गर्दाखेरि ब्राउज गरेर म डेस्कटपमै यसलाई सेभ गरेँ। डेस्कटपमा, र यसको नाम चाहिँ हामी के राखौँ, GRADE ग्रेड LEDGER TODAY टुडे मैले यसको नाम राखेँ। र यो डेस्कटपमा सेभ भयो। सेभ मैले गरिदिएँ, यो सेभ भयो। सेभ भइसके पछाडि अब यसलाई चाहिँ हामीले क्लोज गर्दा पनि हुन्छ हैन। म यसलाई यो सबैलाई यहाँबाट क्लोज गरिदिएँ एक्सेल फाइललाई। र अब यहाँ चाहिँ स्टार्ट हुन्छ वर्डमा मेल मर्जको कन्सेप्ट हैन। र मेल मर्जको लागि 2-3वटा स्टेप मात्रै हामीले फलो गर्नुपर्ने हुन्छ, त्यस पछाडि मेल मर्ज चाहिँ कम्प्लिट हुन्छ। अब वर्डमा जानुभयो भने यहाँ एउटा मेलिङको लागि या मेल मर्जको लागि एउटा ट्याब नै हुन्छ, जसलाई हामी मेलिङ भन्छौँ हैन। फाइल, होम, इन्सर्ट, डिजाइन, लेआउट, रिफरेन्स, र त्यस पछाडि आउँछ मेलिङको ट्याब। र मेलिङको ट्याबमा क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ अप्सन्सहरू हुन्छ मेल मर्जको हैन। यहाँ मेलिङमा क्लिक गर्नुहोस्, र यहाँ के अप्सन्सहरू आयो मेल मर्जको लागि। र फर्स्ट स्टेप मेल मर्जको लागि फर्स्ट स्टेप यहाँ स्टार्ट मेल मर्ज भन्ने हुन्छ। अब हजुरले चाहिँ मेल मर्जको लागि फर्स्ट स्टेप कहाँ जानु पर्यो, स्टार्ट मेल मर्जमा हैन। मेल मर्जमा क्लिक गर्नुहोस्, र क्लिक गर्नुभयो भने त्यहाँ पनि धेरै अप्सन्सहरू छ। जस्तो फर्स्ट अप्सन के छ यसको, लेटर्स, अर्को अप्सन छ इमेल म्यासेज, त्यस पछाडि इन्भेलप्स, लेबल्स, डाइरेक्टरी, नर्मल डकुमेन्ट, अर स्टेप बाई स्टेप मेल मर्ज विजार्ड हैन। विजार्ड भन्नाले हजुरले स्टेप बाई स्टेप फलो गर्दै जानुभयो भने मेल मर्ज हुन्छ। तर स्टेप बाई स्टेप भन्दा पनि यो मध्ये चाहिँ हामीले एउटा कुरो हजुरले के बुझ्नु भने हामीले एउटा पेजमा एउटै मार्कसिट बनाउँदैछौँ, त्यसकारण यहाँ चाहिँ हामी युज गर्ने भनेको लेटर्स हो। तर एउटै पेजमा यदि 2टा मार्कसिट हजुरले बनाउनु पर्ने भयो भने त्यसको लागि हामी युज गर्छौँ लेबल्स। र टाइम लास्टमा बच्यो भने त्यो पनि हामी हेर्नेछौँ, खासै टाइम त्यसमा पनि लाग्दैन, एकछिन हो। र अहिलेलाई स्टार्ट मेल मर्जमा क्लिक गर्नुहोस्, र यो अप्सन्स मध्ये फर्स्ट अप्सन जुन लेटरको हुन्छ त्यसमा क्लिक गरिदिनुहोस्। क्लिक भएपछि अब सेकेन्ड स्टेप, यो फर्स्ट स्टेप। अब सेकेन्ड स्टेपको लागि कुन फाइललाई मर्ज गर्नु छ वर्डमा चाहिँ त्यो फाइललाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। र त्यसको लागि सेकेन्ड स्टेप सेलेक्ट रिसिपिएन्ट्स। फर्स्ट स्टेपमा हामीले स्टार्ट मेल मर्जमा लेटरलाई चुज गर्यौँ, क्लिक गर्यौँ। अब सेकेन्ड स्टेप हामीले सेलेक्ट रिसिपिएन्ट्समा जानुपर्छ, र यहाँ क्लिक गर्नुभयो भने यहाँ पनि 3वटा अप्सन छ। फर्स्ट अप्सन छ टाइप अ न्यू लिस्ट। टाइप अ न्यू लिस्ट भनेको यदि हामीसँग कुनै फाइल छैन भने मेल मर्जको लागि नयाँ फाइल हामी क्रिएट गर्न सक्छौँ। अहिले नै नयाँ फाइल क्रिएट गरेर त्यसलाई हामी यो फाइलसँग यो पेजमा हामी लिङ्क गर्न सक्छौँ। त्यो टाइप न्यू लिस्टमा गएर त्यस्तो हामी गर्न सक्छौँ। अर्को हुन्छ युज एन एक्जिस्टिङ लिस्ट। यदि हामीसँग कुनै एक्सेलको लिस्ट छ भने या एक्सेलको फाइल छ भने त्यसलाई चाहिँ हामी यहाँबाट मेल मर्ज गर्न सक्छौँ। र लास्ट अप्सन हुन्छ चुज फ्रम आउटलुक कन्टेक्स्ट। आउटलुक कन्टेक्स्ट भनेको मेलमा चाहिँ हैन, माइक्रोसफ्टको आउटलुक मेल भन्ने हुन्छ इमेलको लागि, त्यहाँबाट पनि हामी मेल मर्ज चाहिँ गर्न सक्छौँ। तर अहिले हामी चाहिँ कुन चुज गर्छौँ त, हामीसँग एक्सेल फाइल छ, त्यसकारण छ भने युज एन एक्जिस्टिङ लिस्टमा हामी क्लिक गर्छौँ।
म क्लिक गरेँ एक्जिस्टिङ लिस्टमा र क्लिक गर्ने बित्तिकै एउटा सेलेक्ट डाटा सोर्स भन्नाले कुन फाइललाई हजुरले यहाँ लिङ्क गर्नु छ या मर्ज गर्नु छ त्यो फाइललाई हामीले सेलेक्ट गर्नुपर्छ र त्यो फाइल अघि मैले कहाँ सेभ गरेँ डेस्कटपमा हैन। अब डेस्कटपमा क्लिक गर्नुहोस् या हजुरले जुन फोल्डरमा या जुन ड्राइभमा सेभ गर्नुहुन्छ त्यही ड्राइभ या फोल्डरलाई हामीले चुज गर्नुपर्ने हुन्छ र फाइलको नाम हामीले के राखेको थियौं ग्रेड्स फाइलको नाम हामीले सरी के राखेको थियौं टुडे एक्सेल प्रोग्राम न्यू मार्क्स लेजर टुडे भनेर थियो ग्रेड लेजर टुडे हैन। मैले सेभ गर्दाखेरि ग्रेड लेजर टुडे भनेर अघिको फाइललाई मैले सेभ गरेको थिएँ र यो फाइलमा या त डबल क्लिक गर्नुस् या एकचोटि क्लिक गरेर ओपनमा क्लिक गरिदिनुस् त्यो फाइल चाहिँ सिलेक्ट हुन्छ हैन। मैले एकचोटि क्लिक गरेर यसलाई सिलेक्ट गरेँ र ओपनमा क्लिक गरेपछि अब त्यसमा चाहिँ सिटहरु चाहिँ डिस्प्ले हुन्छ। अब त्यसमा कतिवटा सिट थियो जम्मा 2टा सिट हैन र हामीले कपी गरेर फर्स्ट सिटको डाटालाई चाहिँ सेकेन्ड सिटमा चाहिँ हामीले राखेको थियौं। त्यसकारण यहाँ चाहिँ हामीले फर्स्ट सिटलाई सिलेक्ट नगरेर हामीले कुन सिटलाई सिलेक्ट गर्छौं 2 लाई चाहिँ, किनभने कपी गरेर हामी सिट नम्बर 2 मा राखेको थियौं। अब यो सिट 2 लाई सिलेक्ट गरेर ओके प्रेस गरिदिनुस् हैन। ओके प्रेस गर्ने बित्तिकै त्यो एक्सेल को फाइल चाहिँ यो फाइलसँग लिंक भयो। अब लिंक भइसके पछाडि यो मार्कसिटमा हजुरलाई कुन कुन इन्फर्मेसन चाहिएको छ हैन, जस्तो हामीले चाहिने भनेको नेम र रोल नम्बर हैन। क्लास त यहाँ हामी टाइप नै गर्छौं। त्यसपछि नेपालीको थ्योरी प्र्याक्टिकल ग्रेड फाइनल ग्रेड र ग्रेड पोइन्ट र यो सबै इन्फर्मेसन चाहिँ कहाँबाट हामी ल्याउन सक्छौं। अब थर्ड स्टेपबाट फर्स्ट स्टेप हामीले स्टार्टमा गयौं, सेकेन्ड स्टेप फाइललाई हामीले चुज गर्यौं। अब थर्ड स्टेप भनेको इन्सर्ट मर्ज फिल्ड आउँछ। थर्ड स्टेप इन्सर्ट मर्ज फिल्डमा अब सुरुमा चाहिँ हामी नेमलाई ल्याउनु छ भने यो नेममा पहिला चाहिँ क्लिक गरिदिनुस् हैन। नेममा क्लिक गरेर अनि मात्रै इन्सर्ट मर्ज फिल्डमा जानुस् र यहाँ क्लिक गर्नुस्। जति पनि इन्फर्मेसन हामीले एक्सेलमा सेभ गरेको थियौं यो सबै चाहिँ यहाँ छ। यहाँ हेर्नुस् त रोल नम्बर, नेम, नेपालीको थ्योरीको ग्रेड, नेपाली प्र्याक्टिकल, नेपालीको प्र्याक्टिकलको ग्रेड, यो सबै इन्फर्मेसन यहाँ छ। अब हामी के गर्छौं त नेममा क्लिक गर्छौं। यहाँ हेर्नुस् नेममा मैले क्लिक गरेँ, यहाँ नेम चाहिँ आइसक्यो र यो चाहिँ के छ त बोल्ड छ। अहिले यसलाई चाहिँ बोल्ड हटाइदिनुस्। फेरि अरु हामीलाई के चाहिएको रोल नम्बर। अब रोल नम्बरमा पहिला चाहिँ क्लिक गर्नुस्। जुन इन्फर्मेसन हजुरलाई चाहिएको हुन्छ त्यहाँ गएर कुन ठाउँमा राख्नुहुन्छ त्यहाँ पहिला क्लिक गर्नुस्। रोल नम्बर हामीलाई यहाँ चाहिएको, यहाँ क्लिक गरिदिनुस्। क्लिक गरेर अनि चाहिँ इन्सर्ट मर्ज फिल्डमा जानुस् र यहाँ चाहिँ हामीले के चाहिएको रोल नम्बर, यहाँ चाहिँ रोल नम्बरमा क्लिक गरिदिनुस्। रोल नम्बर पनि आइसक्यो। त्यसपछि क्लास त हामीलाई चाहिएन हैन। क्लास अलरेडी हामी यहाँ टाइप चाहिँ गर्छौं हैन। अब यहाँ क्लास भनेको मानौ 1 2 3 4 जति कुन क्लासको त्यो क्लास चाहिँ जस्तो THR3 क्लासको जस्तो यो मार्कसिट भयो भने मैले क्लास 3 राख्दिए के। अब नेक्स्ट नेम आइसक्यो, रोल नम्बर आइसक्यो, क्लास त हामीलाई त्यो लेजरबाट चाहिएको छैन, यहाँ जस्ट टाइप गरिदिने हो। अब हामीलाई के चाहिएको क्रेडिट आवर। क्रेडिट आवर पनि हाम्रो लेजरमा हुँदैन, यहाँ जस्ट हामीले टाइप गर्नुपर्ने हुन्छ। जस्तो नेपालीको क्रेडिट आवर कति 4 टाइप गरिदिनुस्, इंग्लिशको 4, म्याथको 4, साइन्सको 4, कम्प्युटरको 4 हैन। जति क्रेडिट आवर हुन्छ त्यति यहाँ चाहिँ हामी टाइप गरिदिन्छौँ। अब हामीलाई चाहिने भनेको के त थ्योरी चाहिँ थ्योरी नेपालीको थ्योरीको ग्रेड हैन। फर्स्टमा हामी के गर्छौं यहाँ क्लिक गर्छौं र क्लिक गरेपछि अब हामी कहाँ जान्छौं इन्सर्ट मर्ज फिल्डमा र यहाँ क्लिक गर्नुस् र क्लिक गरेपछि हामीलाई चाहिने भनेको ग्रेड हो। के को ग्रेड
टोटलको ग्रेड चाहिँ नेपालीको ग्रेड एनजीआर जसलाई हामीले लेबल गरेको छौँ। एनजीआर भनेको नेपालीको ग्रेड, टोटल ग्रेड। यहाँ चाहिँ यसलाई सिलेक्ट गर्नुहोस्, यहाँ हेर्नुहोस् यो पनि आइसक्यो। अब नेपालीको प्र्याक्टिकलको ग्रेड हामीलाई चाहियो। फेरि यहाँ चाहिँ क्लिक गर्नुहोस् हैन, नेपालीको मैले यहाँ मिस्टेक गरे जस्तो छ। यहाँ हामीलाई थ्योरीको ग्रेड चाहिएको छ। यहाँ चाहिँ प्र्याक्टिकलको ग्रेड र फाइनल ग्रेड। सरी, म यसलाई चाहिँ डिलिट गरेँ र फेरि यहाँ चाहिँ इन्सर्ट मर्ज फिल्डमा गएर नेपालीको थ्योरीको ग्रेड, त्यस पछाडि यहाँ चाहिँ नेपालीको प्र्याक्टिकलको ग्रेड, फेरि यहाँ जानुहोस् इन्सर्ट मर्ज फिल्डमा र यहाँबाट चाहिँ नेपालीको प्र्याक्टिकलको ग्रेडमा क्लिक गरिदिनुहोस्, त्यो पनि आयो। अब यसको फाइनल ग्रेड र फाइनल ग्रेडको लागि चाहिँ फाइनल ग्रेड भने जुन टेबलमा हामीले यो बनाएको छौँ फाइनल ग्रेडको लागि, त्यसमा पहिला क्लिक गर्नुहोस् त्यो सेलमा र यहाँ क्लिक गरेपछि अनि अब कहाँ जानुहोस् इन्सर्ट मर्ज फिल्डमा र इन्सर्ट मर्ज फिल्डमा हेर्नुहोस् त फाइनल ग्रेड नेपालीको लागि चाहिँ कुन हो त, नेपाली टोटल ग्रेड चाहिँ यहाँ छ एनजीआर भनेर, एनजीआरमा क्लिक गरिदिनुहोस्। त्यस पछाडि फेरि ग्रेड पोइन्ट, के को ग्रेड पोइन्ट, नेपालीको ग्रेड पोइन्ट। पहिला ग्रेड पोइन्ट भने सेलमा क्लिक गरिदिनुहोस् र क्लिक गरेपछि फेरि जानुहोस् इन्सर्ट मर्ज फिल्डमा र इन्सर्ट मर्ज फिल्डमा हेर्नुहोस् कहाँ छ नेपालीको ग्रेड पोइन्ट हैन, एनजीपी भनेछ, त्यसमा क्लिक गरिदिनुहोस्, त्यो पनि आइसक्यो। र यहाँ चाहिँ यो बोल्डमा आएको छ र यो पनि बोल्डमा आएको छ हैन, यसलाई चाहिँ अनबोल्ड गरिदिउँ। अब हेर्नुहोस् नेपालीको थ्योरीको ग्रेड आइसक्यो, प्र्याक्टिकलको ग्रेड आइसक्यो, त्यस पछाडि फाइनल ग्रेड आइसक्यो र ग्रेड पोइन्ट पनि आइसक्यो। अब त्यसै गरी हामी चाहिँ इङ्ग्लिसको लागि पहिला के गर्नुहोस्, इङ्ग्लिसको टीएस भनेमा थ्योरीमा चाहिँ क्लिक गर्नुहोस् र क्लिक गरेर फेरि जानुहोस् कहाँ चाहिँ इन्सर्ट मर्ज फिल्डमा र इन्सर्ट मर्ज फिल्डमा गएपछि इङ्ग्लिसको थ्योरीको ग्रेड, अब ई भनेछ थ्योरीको ग्रेड, यहाँ क्लिक गरिदिनुहोस्, त्यो पनि आइसक्यो। अब प्र्याक्टिकलको ग्रेड हैन, प्र्याक्टिकलको त्यो सेलमा क्लिक गर्नुहोस् र क्लिक गरेपछि फेरि इन्सर्ट मर्ज फिल्डमा जानुहोस् र यहाँबाट चुज गर्नुहोस् इङ्ग्लिसको प्र्याक्टिकल ग्रेड इपिजिआरमा क्लिक गर्नुहोस्, त्यो पनि आइसक्यो। अब चाहिँ फाइनल ग्रेड, के को फाइनल ग्रेड, इङ्ग्लिसको, त्यो सेलमा पहिला क्लिक गर्नुहोस् अनि फेरि जानुहोस् इङ्ग्लिसमा र यहाँबाट चाहिँ इङ्ग्लिसको ग्रेडमा क्लिक गरिदिनुहोस्। अब ग्रेड पोइन्टको सेलमा क्लिक गर्नुहोस्, फेरि चाहिँ मर्ज फिल्डमा जानुहोस् र यहाँबाट चाहिँ इङ्ग्लिसको ग्रेड पोइन्ट, यो पनि आइसक्यो। त्यसै गरी अब हरेकको लागि, म्याथको लागि, साइन्सको लागि र कम्प्युटरको लागि त्यस्तै हामी के गर्छौँ त, वान बाई वान पहिला चाहिँ म्याथको सेलमा क्लिक गर्छौँ, त्यस पछाडि इन्सर्ट मर्ज फिल्डमा जान्छौँ र त्यहाँबाट चाहिँ थ्योरीको, प्र्याक्टिकलको फाइनल ग्रेड र ग्रेड पोइन्ट चाहिँ हामी सिलेक्ट गर्छौँ। फेरि म अलिक फास्टमा जान चाहेँ, म्याथको सेलमा क्लिक गरेर यहाँ क्लिक गर्नुहोस्। अब म्याथको चेक गर्नुहोस्, म्याथको चाहिँ थ्योरी मात्रै छ, यसमा प्र्याक्टिकल छैन हैन, त्यसकारण यहाँ चाहिँ एउटै छ यहाँ म्याथको ग्रेड र त्यस पछाडि ग्रेड पोइन्ट म्याथको ग्रेड पोइन्ट। त्यस्तै गरी साइन्सको चाहिँ अब साइन्समा फेरि इन्सर्ट मर्ज फिल्डमा जानुहोस् र साइन्सको लागि एस भनेर मैले राखेको छु, साइन्सको थ्योरीको ग्रेड, त्यस्तै साइन्सको प्र्याक्टिकलको ग्रेड हैन। अब साइन्सको फाइनल ग्रेड, साइन्सको साइन्सको चाहिँ ग्रेड र लास्टमा चाहिँ साइन्सको ग्रेड पोइन्ट। फेरि यहाँ इन्सर्ट फिल्डमा जानुहोस् र साइन्सको ग्रेड पोइन्ट, यो पनि आइसक्यो। अब नेक्स्टमा चाहिँ हामीसँग कम्प्युटर सब्जेक्ट। अब कम्प्युटरको लागि थ्योरी, फेरि इन्सर्ट मर्ज फिल्ड, यहाँ गएर कम्प्युटरको थ्योरीको ग्रेड सिलेक्ट गर्नुहोस्, यो पनि आइसक्यो। अब चाहिँ कम्प्युटरको प्र्याक्टिकलको ग्रेड, अब कम्प्युटरको प्र्याक्टिकलको ग्रेडलाई सिलेक्ट गर्नुहोस्, सिपिआर सिपिजिआर, यो पनि आइसक्यो। अब चाहिँ कम्प्युटरको फाइनल ग्रेड हैन, फाइनल ग्रेड फेरि चुज गर्नुहोस्, यहाँबाट कम्प्युटरको
CGR लाई क्लिक गर्नुस्। अब लास्टमा छ कम्प्युटरको ग्रेड पोइन्ट। अब ग्रेड पोइन्टलाई फाइनली CGP भनेछ, त्यसलाई क्लिक गरिदिनुस्। त्यो पनि आइसक्यो र लास्टमा हामीलाई के चाहिन्छ? ग्रेड पोइन्ट एभरेज हैन। ग्रेड पोइन्ट एभरेजको सेलमा क्लिक गर्नुस् र क्लिक गरेपछि फेरि इन्सर्ट मर्ज फिल्डमा जानुस् र फाइनल यहाँ चाहिँ GPA छ, यहाँ क्लिक गरिदिनुस्। यसरी चाहिँ हामी के गर्छौं भने 1 बाइ 1 हरेक सेलमा चाहिँ टेबलको सेलमा थ्योरी, प्र्याक्टिकल, फाइनल ग्रेड, ग्रेड पोइन्ट चाहिँ हामी 1 बाइ 1 चाहिँ इन्सर्ट गर्छौं र इन्सर्ट गरेपछि अब यसलाई के एडजस्ट गर्नु छ भने यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। जस्तो यो सबै बोल्डमा छ, यसलाई अनबोल्ड गरिदिउँ र अरु केही मिलेको छैन भने त्यसलाई हामी यहाँबाट मिलाउन सक्छौं। जस्तो नेम यो पनि रोल नम्बर बोल्डमा छ, यसलाई पनि अनबोल्ड गरिदिउँ। यसमा एउटा स्पेस बढी छ या ओके। यति भएपछि अब हामीले थर्ड स्टेप चाहिँ कम्प्लिट गरिसक्यौं। फर्स्ट फेरि म यसलाई रिपिट गर्न चाहे। फर्स्ट स्टेप स्टार्ट मेल मर्ज, यहाँबाट हामीले लेटरमा क्लिक गर्यौं फर्स्ट स्टेपमा। त्यसपछि सेकेन्ड स्टेपमा हामीले सेलेक्ट रिसिपिएन्ट्समा क्लिक गर्यौं र यहाँ चाहिँ तीनवटा अप्सन मध्ये युज एन एक्जिस्टिङ लिस्टलाई चाहिँ क्लिक गर्यौं र क्लिक गरेपछि जुन हामीले एक्सेलको फाइल सेभ गरेको थियौं त्यसलाई चाहिँ यहाँ हामीले चुज गर्यौं र चुज गर्ने बित्तिकै यो चाहिँ लिंक हुन्छ वर्ड फाइलसँग। र थर्ड स्टेपमा हामीले 1 बाइ 1 इन्सर्ट मर्ज फिल्डमा गएर रोल नम्बर, नेम, सबै नेपालीको थ्योरी, प्र्याक्टिकल जति इन्फर्मेसन हामीलाई मार्कसिटमा चाहिएको छ त्यो सबै इन्फर्मेसन 1 बाइ 1 हामीले इन्सर्ट गर्यौं। यो चाहिँ हाम्रो थर्ड स्टेप। अब थर्ड स्टेप पछाडि फोर्थ स्टेपमा चाहिँ हामीले या त फाइनल गर्नुपर्छ या त यसलाई हामीले हेर्नुपर्छ प्रिभ्यू गरेर यसको रिजल्ट आयो कि आएन हैन। अब एउटा अर्को अप्सन छ यहाँ प्रिभ्यू रिजल्टको हैन। प्रिभ्यू रिजल्टमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ इन्फर्मेसन आउँछ। जस्तो मैले प्रिभ्यू रिजल्टमा क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै यहाँ हेर्नुस् त एउटा इन्फर्मेसन नेम अभिसा रिमाल, रोल नम्बर 1, क्लास 3 र त्यो स्टुडेन्टको नेपालीको थ्योरी, प्र्याक्टिकल, फाइनल ग्रेड, ग्रेड पोइन्ट प्लस ग्रेड पोइन्ट एभरेज। अब एउटा चाहिँ समस्या यहाँ देखियो। के समस्या देखियो भने ग्रेड पोइन्ट एभरेजमा हेर्नुस् त पोइन्ट पछाडि कतिवटा डिजिट आयो। अब यसलाई चाहिँ कसरी एडजस्ट गर्ने हैन। यो चाहिँ मेल मर्जमा एउटा समस्या नै हुन्छ र यसलाई सच्याउनु पर्यो भने म फेरि यो प्रिभ्यूमा एकचोटि क्लिक गर्छु, फेरि नर्मलमा आउँछ। म क्लिक गरेँ प्रिभ्यूमा, फेरि पहिला जस्तो भयो। यो भयो भने हजुरहरू नोट गर्नु होला यो पोइन्टलाई। जस्तो मेल मर्ज गर्दाखेरि यदि डेसिमल पोइन्ट पछाडि धेरैवटा डिजिट आयो भने त्यसलाई कसरी एडजस्ट गर्ने हैन। र एडजस्ट गर्दाखेरि दुईटा डेसिमल पोइन्ट पछाडि दुईटा डिजिट राख्ने या एउटा राख्ने या तीनटा राख्ने त्यो सबै चाहिँ हामी यहाँ एउटा प्रोसेस हुन्छ, त्यो प्रोसेसबाट चाहिँ हामी मिलाउन सक्छौं। त्यसको लागि स्टेप चाहिँ नोट गर्नु होला। अल्ट F9 हैन। अल्ट F9 प्रेस गरेर हेर्नुस् के आउँछ। हेर्नुस् त मैले अल्ट F9 प्रेस गरेँ र प्रेस गर्ने बित्तिकै हेर्नुस् त के आयो, मर्ज फिल्ड हैन। यो सबैमा जुन जुनमा चाहिँ मैले मर्ज गरेको छु सबैमा यो आइसक्यो। हेर्नुस् त हैन। अब यसलाई चाहिँ हामीले कुनमा छ त यहाँ मर्ज फिल्ड GPA लाई मिलाउनु पर्ने छ हैन। फेरि यसलाई हटाउनु पर्यो भने अल्ट F9 फेरि प्रेस गर्नुस्, फेरि नर्मलमा आउँछ। हेर्नुस् फेरि नर्मल भयो हैन। तर हामीले एडजस्ट गर्नु छ के चाहिँ डेसिमल पोइन्ट। त्यसकारण हामी फेरि एकचोटि अल्ट F9 प्रेस गर्नुस् र अल्ट F9 प्रेस गरेपछि मिलाउनु पर्ने हामीले कहाँ छ त GPA मा। यो हेर्नुस् त यहाँ छ GPA हैन। यहाँ के गर्नुस् भने GPA मा चाहिँ स्पेस दिएर एउटा स्ल्यास दिनुस्, त्यसपछि ह्याश दिनुस् र ह्याश पछाडि अब हजुरलाई डेसिमल पोइन्ट पछाडि कतिवटा डिजिट चाहियो। जस्तो 0 पोइन्ट मलाई दुईटा डिजिट चाहियो भने दुईटा 0 चाहिँ राखिदिनुस्
हैन, यति मात्रै गर्नुपर्छ। जुन जस्तो हामीले मर्ज गर्दाखेरि यदि एउटा सेलमा या जतिवटा सेलमा यो डेसिमल पोइन्ट यदि बढी आयो भने त्यो सेलमा यसरी चाहिँ हामी त्यो डिजिटलाई चाहिँ हामी म्यानेज गर्न सक्छौँ। यति टाइप गरेपछि स्ल्यास ह्यास अनि 0 पोइन्ट पछाडि जुन दुईटा 0 छ यसको अर्थ डेसिमल पोइन्ट पछाडि कतिवटा डिजिट आउने भयो, दुईटा डिजिट चाहिँ भयो भने यसलाई नोट गरेर राख्नु होला। यो कहिलेकाहीँ चाहिँ मर्ज गर्दाखेरि यस्तो समस्या चाहिँ आइपर्छ। र यति गरेपछि फेरि चाहिँ हजुरले अल्ट F9 प्रेस गर्नुपर्ने हुन्छ। मैले अल्ट F9 प्रेस गरेँ, फेरि चाहिँ यो नर्मलमा आयो हैन। नर्मलमा आएपछि फेरि एकचोटि यो प्रिभ्यू गरेर हेर्नुस् यो डेसिमल पोइन्ट एडजस्ट भयो कि भएन। मैले फेरि प्रिभ्यू रिजल्टमा गएर क्लिक गरेँ। क्लिक गरेपछि अब हेर्नुस् त 2.88 आयो। हुनाले एडजस्ट भएर आइसक्यो यो चाहिँ हैन। यो पोइन्ट चाहिँ याद राख्नु होला। अल्ट F9 प्रेस गर्नुभयो भने प्रेस गर्दाखेरि त्यहाँ कुन फिल्डमा चाहिँ तपाईलाई एडजस्ट गर्नु छ त्यो फिल्डमा चाहिँ स्ल्यास ह्यास अनि 0 पोइन्ट। अब हजुरलाई कतिवटा डिजिट चाहियो अनि पोइन्ट दिएर दुईटा 0 छ भने दुईटा डिजिट आउँछ, तीनवटा 0 राख्नु भयो भने तीनवटा डिजिट आउँछ हैन। यो हामीले प्रिभ्यू गरेर पनि हेर्यौं। यो चाहिँ मार्कसिट रेडी भयो। अब फाइनल म यो प्रिभ्यूलाई चाहिँ हटाएँ एकछिनको लागि। अब फाइनल गर्नु छ त्यसको लागि चाहिँ लास्ट स्टेप हामीले तीनवटा स्टेप गर्यौं। अब लास्ट स्टेप भनेको फिनिश एन्ड मर्ज। फेरि म एकचोटि रिपिट गर्न चाहे। फर्स्ट स्टेप स्टार्ट मेल मर्ज, सेकेन्ड सिलेक्ट रिसिपिएन्ट, थर्डमा हामी इन्सर्ट मर्ज फिल्डमा गरे सबै फिल्ड चाहिँ इन्सर्ट गर्यौं र अब लास्टमा चाहिँ फिनिश एन्ड मर्जमा गरे हामीले फर्स्टको एडिट इन्डिभिजुअल डकुमेन्ट्सलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र यहाँ हामी क्लिक गरौँ। क्लिक गर्दाखेरि मर्ज टु न्यू डकुमेन्ट, मर्ज रिकर्डमा चाहिँ अल, करेन्ट रिकर्ड र फ्रम र टु, कहाँदेखि कहाँसम्म हैन। यसमा केही नगरौँ, अल यहाँ सिलेक्ट भएकै छ, अललाई नै छोडिदिउँ र ओकेमा प्रेस गरौँ। ओकेमा प्रेस गर्ने बित्तिकै जतिजना स्टुडेन्टको रिकर्ड हामीले एक्सेलमा राखेको थियौँ त्यो सबैको लागि यहाँ चाहिँ जेनेरेट भयो। तर एउटा चाहिँ समस्या यहाँ के देखियो भने हरेक पछाडि एउटा चाहिँ ब्ल्याङ्क चाहिँ आयो हैन। हरेक पेज पछाडि चाहिँ एउटा ब्ल्याङ्क आइदियो। यहाँ हेर्नुहोस् एउटा ब्ल्याङ्क आयो। किन आयो भने अघि हामीले मर्ज गर्दाखेरि दुईटा पेज चाहिँ क्रिएट भएछ, त्यस कारणले यहाँ चाहिँ एउटा ब्ल्याङ्क आयो। तर यसले केही फरक परेन। हजुरले फिनिश गर्नुभन्दा अगाडि एउटा पेज मात्रै राख्नु होला। दुईटा पेज भएपछि एउटा ब्ल्याङ्क आइदिन्छ। र अब चाहिँ यति गरेपछि यो हेर्नुहोस् जम्मा 15 जना टोटल लास्ट रिकर्डमा हामी गएर हेरौँ। लास्ट रिकर्ड कति छ रोल नम्बर यसको हेर्नुहोस् त, नवीना चौधरी रोल नम्बर 15 हैन। र यसको क्लास चाहिँ हाइड भएको छ हैन। यो क्लास हाइड भएको छ, त्यो चाहिँ हामीले गर्नुपर्ने छ। त्यसरी मात्रै हामीले फिनिश एन्ड मर्जमा जान्छौँ। र यति गरेपछि हाम्रो चाहिँ मेल मर्जको कन्सेप्ट एउटा चाहिँ क्लियर हुन्छ। र अब हजुरले जुन यो नयाँ फाइल बनेको यो चाहिँ नयाँ फाइल हो। फिनिश गरेपछि यो नयाँ फाइल क्रिएट हुन्छ। हाम्रो पुरानो फाइल चाहिँ यहाँ छँदैछ हैन, यसमा केही भएको छैन। र यो पुरानो फाइलमा हेर्नुहोस् त यो पेज पनि यहाँ आएको थियो, त्यसकारण दुईटा पेज चाहिँ हैन क्रिएट भएको थियो। अब यहाँ चाहिँ एउटा पेज मात्रै छ। अब गर्दाखेरि ब्ल्याङ्क पेज चाहिँ अब आउँदैन हैन। र अर्को फाइल जुन क्रिएट भयो अब हजुरले यो फाइललाई सेभ गरेर राख्न सक्नुहुन्छ। र सेभ गरेर राखेपछि एकैचोटिमा सबैजनाको मार्कसिट चाहिँ सबै स्टुडेन्ट 15 जना स्टुडेन्टको मार्कसिट चाहिँ के गर्छ त प्रिन्ट गरिदिन्छ। यो चाहिँ मेल मर्जको चाहिँ फाइदा हामीले देखेको। र
यसलाई म सेभ नगरिकन यसलाई म क्लोज गरेँ र अझै पनि हामी यो त जस्ट हामीले इक्जाम्पल गरेर हेऱ्यौँ हैन। फेरि पनि यसलाई मर्ज फिनिश एन्ड मर्जमा गएर फेरि इन्डिभिजुअल डकुमेन्ट्समा क्लिक गर्नुहोस्, ओके क्लिक गर्नुहोस्। फेरि चाहिँ यसले त्यही 15 जना स्टुडेन्टको चाहिँ यहाँ हेर्नुहोस् त अब ब्ल्याङ्क आयो आएन, किनभने अघि 2टा पेज थियो। अब हेर्नुहोस् ठ्याक्कै 15वटा पेज चाहिँ यसले क्रिएट गरिदियो। अब यसलाई प्रिन्ट आउट निकाल्न सक्नुहुन्छ। यसरी चाहिँ मेल मर्ज चाहिँ खासै धेरै प्रोसेस छैन, 4वटा स्टेप चाहिँ याद राख्नुहोस् मेल मर्जको लागि। एउटा चाहिँ स्टार्ट मेल मर्ज, सिलेक्ट रिसिपिएन्ट, अनि त्यस पछाडि इन्सर्ट मर्ज फिल्ड, अनि लास्टमा हुन्छ फिनिश एन्ड मर्ज र यहाँबाट फिनिश गरिदिनुहोस्। र यो चाहिँ र हामीसँग यदि थोरै समय छ भने डबल एउटै पेजमा 2टा चाहिँ मार्कसिट पनि हामी क्रिएट गर्न सक्छौँ र त्यसको धेरै स्टेप छैन, थोरै अलि फास्टमा हामी गऱ्यौँ भने 10-15 मिनटमा सायद हुन सक्छ। हुन्छ सर, सिकाउन टाइम छँदैछ। पनि हामी छौँ अहिले, र त्यो डबलको लागि पनि एउटा क्रिएट गरिहालौँ, अनि छिटो चाहिँ हैन, धेरै टाइम नलाउँ। र म एउटा नयाँ फाइल नै ओपन गरेँ, क्विन वर्ड ब्ल्याङ्क नै गरौँ, यसलाई फुल स्क्रिनमा। ओके, अब चाहिँ एउटा त हामीले क्रिएट गरेर पनि हेऱ्यौँ। त्यस पछाडि अब एउटै पेजमा चाहिँ 2टा मार्कसिट हैन, 2टा मार्कसिटको लागि फेरि हामी कहाँ जानुपर्ने हुन्छ? फर्स्ट स्टेप लेआउटमा, र लेआउटमा गएर पहिला हामी लेआउट मिलाउँछौँ। लेआउटमा क्लिक गर्नुहोस्। म अलि फास्टमा जान्छु। यो लेआउटमा गएर पहिला चाहिँ साइज हाम्रो के हुन्छ? A4 नै हुन्छ यसको पनि। त्यस पछाडि ओरिएन्टेसनमा हामी पोर्ट्रेट होइन ल्यान्डस्केप चाहिँ हामी युज गर्छौँ यसमा हैन। र मार्जिनमा चाहिँ न्यारो नै राखौँ हैन। यो चाहिँ हामीले पेजलाई लेआउट चाहिँ हामी म्यानेज गर्यौँ। अब नेक्स्ट स्टेप हैन, नेक्स्ट स्टेपमा हामीले इन्सर्टमा जानुपर्छ। र याद राख्नु, मैले अघि एउटा पेजमा एउटा मार्कसिट बनाउँदाखेरि टेक्स्ट बक्स युज गरेँ, तर एउटा पेजमा यदि 2टा मार्कसिट हामीले बनाउनु छ भने त्यहाँ कुनै टेक्स्ट बक्सको युज हुँदैन। यदि हजुरले टेक्स्ट बक्स राख्नुभयो भने त्यो 2टा पेजमा चाहिँ रिकर्ड आउँदैन। यो चाहिँ पोइन्ट याद राख्नु होला। र अब चाहिँ हामी के गर्छौँ भने एउटा टेबल इन्सर्ट गर्छौँ, र टेबल इन्सर्ट गर्दाखेरि त्यो पनि 2टा कलम भएको टेबल, एउटा रो र 2टा कलम हैन। यो 2टालाई सिलेक्ट गर्नुहोस्, ओके गरिदिनुहोस्। ओके गरेपछि यसलाई चाहिँ पेजमा फुल पेजमा एडजस्ट गरिदिनुहोस् हैन। यहाँसम्म एडजस्ट भयो। 2टा पेज चाहिँ क्रिएट नगरौँ, नत्र अघि जस्तै फेरि समस्या आउन सक्छ। एउटै पेज चाहिँ हामी क्रिएट गरौँ। ओके, मैले यतिमा राखेँ। त्यस पछाडि यहाँ हेर्नुहोस्, यो एउटा टेबल हामीले इन्सर्ट गर्यौँ र यो टेबलमा चाहिँ 2टा कलम हैन। एउटा कलममा चाहिँ एउटा मार्कसिट र अर्को कलममा चाहिँ अर्को मार्कसिट, र अर्को कलममा मार्कसिट हामीले डिजाइन गर्नु पर्दैन। मेल मर्जबाट चाहिँ आफै एउटा हामी क्रिएट गर्छौँ, अर्कोमा आफै चाहिँ उसले कपी गरिदिन्छ। त्यसकारण फर्स्टमा हामी के गर्छौँ? यहाँ चाहिँ डिजाइन गर्छौँ सुरुमा, यो फर्स्ट कलममा चाहिँ। फेरि त्यस्तै अलि छिटो गरौँ। र यसमा टेक्स्ट बक्स चाहिँ युज नगरौँ। टेक्स्ट बक्स यदि युज गर्नुभयो भने यसको सबै चाहिँ बिग्रिन्छ र त्यो चाहिँ 2टा पेज एउटै पेजमा चाहिँ 2टा मार्कसिट पहिल्यै आउँदैन। यो चाहिँ पोइन्ट याद राख्नुहोस्। थोरै इन्फर्मेसन यति मात्रै राखौँ र यो टेक्स्टलाई एडजस्ट गरिदिउँ हैन। यसलाई बोल्ड गरौँ। त्यस पछाडि केही लोगोहरूलाई राख्नु छ भने लोगो पनि राख्न सक्नुहुन्छ हैन। सेप राखेर एउटा सेप राखौँ यहाँ चाहिँ
सानो सेप र यसमा फेरि यो सेपमा पिक्चर राख्नु पर्यो या लोगो राख्नु पर्यो भने यहाँ पिक्चर भन्ने अप्सन हुन्छ, यहाँ जानुस् फ्रम फाइल र हजुरको अब कुन फाइल कुन फोल्डरमा छ त्यो फोल्डर या कुन ड्राइभ छ त्यो चुज गर्नुस् लोकेसन। हेर्नुस् यहाँ चाहिँ लोगो पनि आइसक्यो। त्यस पछाडि यसलाई हामी के गरौँ ग्रेड सिट भनेर दिनु पर्यो। त्यसको लागि कुनै सेप पनि हामी राख्न सक्छौँ या इन्सर्टमा गएर एउटा सेप राखौँ र सेपमा चाहिँ यो ग्रेड लेजर एडिट एड टेक्स्टमा गएर GRADE ग्रेड ग्रेड लेजर यो प्रोसेस भन्दा पनि सजिलो, यो भन्दा पनि एउटा अर्को सजिलो हुन्छ, त्यो म हजुरलाई देखाउन चाहे। यसलाई म डिलिट गरेँ। यो भन्दा सजिलो तरिका फेरि एउटा भयो भने टेबल नै युज गरौँ हामी चाहिँ। जस्तो टेबल युज गर्दाखेरि मैले यो टेबल नै एउटा युज गरेँ र यो टेबलमै डाटा राखौँ सजिलो हुन्छ। या यति गर्दाखेरि यो सेललाई मर्ज गरिदिउँ हैन। टेबल भित्र चाहिँ अर्को टेबल हामी युज गर्न सक्छौँ, तर टेबल भित्र टेक्स्ट बक्स चाहिँ युज गर्न मिल्दैन। यो चाहिँ याद राख्नुहोस्। सजिलोको लागि मैले यति मात्रै राखेँ र यसलाई सेन्टर गरिदिनुस्, बोल्ड गरिदिनुस्, यसको साइजलाई इन्क्रिज गरिदिनुस्। त्यस पछाडि यसमा चाहिँ ग्रेड सिट र यसलाई चाहिँ थोरै चाहिँ होममा गएर ग्रेड सिट अरु केही चाहिँ यसमा हामीले एड गर्नु छ भने एड गर्न सक्छौँ। फर्स्ट टर्म एक्जामिनेसन, फर्स्ट टर्म 2078 हैन। अब यसको कलरलाई फरक गरिदिउँ, नो कलर। ओके, नेक्स्टमा अब यति भएपछि हामीलाई अब के चाहियो, नेम, रोल नम्बर र त्यस पछाडि क्लास चाहिँ हैन, त्यो पनि यहाँ हामी लेख्दिउँ। यसलाई पनि मर्ज गरिदिउँ, लेआउटमा गएर मर्ज सेल्स, यसलाई मर्ज गरिदिनुस् सेललाई। र यहाँ चाहिँ हामी के टाइप गरौँ, पहिला नेम, स्टुडेन्टको नेम, अनि सरी, अनि त्यस पछाडि स्पेस दिएर थोरै स्पेस दिएर रोल नम्बर र लास्टमा चाहिँ क्लास। अब क्लास कुनै एउटा लेखिदिनुस्, जस्तो ONE 1 क्लासको, 2 क्लासको या 3 क्लासको हुन सक्छ र अरु इन्फर्मेसन चाहिँ हामी। ओके, अब यति भएपछि हामी के राख्छौँ, अब मार्कसिटमा रोल नम्बर आइसक्यो। अब चाहिँ एउटा टेबल बनाउँछौँ र त्यो टेबलमा चाहिँ SN, त्यस पछाडि सब्जेक्ट, अनि त्यस पछाडि प्र्याक्टिकल, थ्योरी, ग्रेड पोइन्ट, फाइनल के हुन्छ त्यो हामी राख्छौँ। र यसको लागि चाहिँ ड्र टेबल पनि गर्न सक्नुहुन्छ हैन। ड्र टेबलमा चाहिँ SN को लागि एउटा सेल चाहियो हैन, SN को लागि एउटा सेल, त्यस पछाडि सब्जेक्टको लागि एउटा सेल र क्रेडिट आवरको लागि एउटा सेल, अनि अपडेट मार्क्सको लागि एउटा सेल, अनि फाइनल ग्रेडको लागि एउटा सेल, अनि ग्रेड पोइन्टको लागि एउटा सेल र फाइनल चाहिँ रिमार्क्सको लागि। म यसलाई क्यान्सल गरेँ। अब यहाँ चाहिँ हामी टाइप गरौँ, अझै केही चाहियो भने हामी एड गर्न सक्छौँ, SN, यहाँ चाहिँ सब्जेक्ट र यहाँ चाहिँ क्रेडिट आवर, र यो सेलमा चाहिँ अब्टेन ग्रेड
obtain grade र यसमा हामीलाई दुईटा सेल चाहियो, एउटा प्र्याक्टिकलको लागि र एउटा थ्योरीको लागि र अर्को चाहिँ प्र्याक्टिकलको लागि हैन। हामीले ड्र गर्यौं, फेरि यसलाई क्यान्सल गर्दियौं, यहाँ टाइप गरौँ टीएच र यहाँ टाइप गरौँ पीआर। obtain ग्रेडमा चाहिँ थ्योरी र प्र्याक्टिकल र त्यसपछि यहाँ हामी के राख्छौं फाइनल ग्रेड, फाइनल ग्रेड र यसमा चाहिँ ग्रेड पोइन्ट र लास्टमा चाहिँ रिमार्क्स हैन। अब यो सबैलाई सिलेक्ट गरेर यसलाई बोल्ड गरिदिउँ र यो थ्योरी र प्र्याक्टिकललाई पनि बोल्ड गरिदिउँ र केही कलर्स हाल्दिउँ यसमा। कलर हालेपछि कलरमा चाहिँ नर्मल यो कलर राख्दिउँ, फेरि यसलाई पनि कलर गरिदिउँ। ओके, यो चाहिँ हाम्रो रेडी भयो। अब चाहिँ हामीलाई 6 वटा चाहिँ रो चाहियो, 5 वटा सब्जेक्टको लागि र एउटा चाहिँ एभरेजको लागि हैन। अब यसमा 5 वटा रो चाहिँ ट्याब खिच्दै जानुस् हैन, नयाँ रो चाहिँ आफै क्रिएट हुन्छ। 1 2 3 4 5 र 6 चाहिँ हैन। अब यो पनि कलर भएछ, यसलाई सिलेक्ट गरेर नो कलर गरिदिउँ। अब यहाँ एसएनमा हैन 1 2 3 4 5 5 वटा सब्जेक्ट छ। अब सब्जेक्टको नाम नेपाली, इंग्लिश, त्यसपछि म्याथ्स, साइन्स अनि कम्प्युटर। अब क्रेडिट आवर सबैको 4 हुन्छ हैन। अब नेक्स्ट स्टेप के छ, अब यहाँ चाहिँ हामी क्लिक गरौँ, यसमा चाहिँ फाइनल हामी के गर्छौं भने डेट अफ इस्यु, अनि स्पेस दिएर यहाँ चाहिँ हामी के गर्छौं चेक बाई या क्लास टिचर र लास्टमा चाहिँ प्रिन्सिपल। अब तीनटैमा चाहिँ अन्डरलाइन चाहियो हैन। अब यसमा चाहिँ हामी के गरौँ भने एउटा सबैमा एउटा लाइन टपमा चाहिँ एउटा लाइन यहाँ चाहिँ ड्र गरिदिउँ हैन। त्यसलाई ब्ल्याक कलर, अर्को लाइन सिलेक्ट गर्नुस्, चेक बाइको माथि चाहिँ ड्र गरिदिनुस्, यसको कलर पनि ब्ल्याक गरिदिनुस्, फेरि अर्को लाइन सिलेक्ट गर्नुस् र यहाँ चाहिँ ड्र गरिदिनुस् हैन। यहाँ फेरि हैन। अब यति हामीलाई डिजाइन भनेको यति नै हो। अब बाँकी भनेको त हामीलाई इन्फर्मेसन चाहियो, भन्नाले ग्रेडहरू चाहियो या ग्रेड पोइन्ट हामीलाई चाहियो। कहाँबाट चाहियो? अर्को सेलबाट। अब मेल मर्जको फेरि म रिपिट गर्न चाहे, अब फेरि स्टार्ट हुन्छ मेल मर्ज, किनभने नेम, रोल नम्बर र अरू सबै इन्फर्मेसन हामीलाई एक्सेल फाइलबाट चाहिएको हो। र एक्सेल फाइललाई यदि वर्डमा चाहिँ लिङ्क गर्नु छ भने हामी मेल मर्जबाट चाहिँ लिङ्क गर्न सक्छौँ। र मेल मर्जको लागि एउटा ट्याब नै हुन्छ वर्डमा, मेलिङ्स भने त्यसलाई सिलेक्ट गर्नुस् र सिलेक्ट गरेपछि त्यसको अप्सन्सहरू आउँछ र फर्स्ट अप्सन के छ? स्टार्ट मेल मर्ज हैन। स्टार्ट मेल मर्जमा क्लिक गर्नुस्। अब क्लिक गरेपछि अघि हामीले चाहिँ कुन अप्सनलाई सिलेक्ट गरेको थियौं? लेटर्सलाई। तर एउटै पेजमा दुईटा मार्कसिट बनाउनु छ भने हामी चाहिँ केलाई सिलेक्ट गर्छौं? लेभल्सलाई हैन। याद राख्नु होला, स्टेप चाहिँ दुईटा मार्क्स एउटै पेजमा दुईटा मार्कसिटको लागि, या दुईटा मार्कसिट मात्रै होइन दुईटा लेटर हजुरलाई एउटै पेजमा चाहियो, या अरू केही कुरो चाहिँ एउटै पेजमा दुईटा चाहियो, 4 वटा चाहियो भने मेल मर्जको लेबललाई नै हामी प्रयोग गर्छौं। लेबलमा क्लिक गर्नुस्। क्लिक गरेपछि एउटा डायलग बक्स खुल्छ र त्यो डायलग बक्समा हजुरले केही गर्नु परेन, मात्र ओके मा क्लिक गरिदिनुस् हैन। स्टार्ट मेल मर्जमा क्लिक गरेर लेबलमा क्लिक गर्नुभयो भने एउटा लेबल भन्ने अप्सन आउँछ। यसमा हजुरले केही चेन्ज गर्नु परेन,
जस्ट ओकेमा क्लिक गरिदिनुहोस् हैन। ओकेमा क्लिक गरेपछि फेरि एउटा अर्को मेल मर्जको डायलग बक्स खुल्छ, त्यसमा पनि हामीले क्यान्सलमा होइन ओकेमा क्लिक गर्छौँ र ओकेमा यदि क्लिक गर्नुभयो भने हाम्रो अगाडि चाहिँ ब्ल्याङ्क पेज आउँछ हैन। यदि ब्ल्याङ्क पेज आयो भने यो ब्ल्याङ्क पेज हटाउनलाई चाहिँ हामी कन्ट्रोल जेड या माथि चाहिँ यहाँ टपमा यो हेर्नुहोस् हैन अन्डुको अप्सन हुन्छ, यसमा क्लिक गर्नुहोस् हैन। म कन्ट्रोल जेड थिचेँ र कन्ट्रोल जेड थिच्ने बित्तिकै यो पेज चाहिँ फेरि हामी पहिलाको पेजमा आइसक्यो। र यहाँ पनि यो पेजलाई चाहिँ हामी डिलिट नै गरिदिउँ, नत्र दुईटा पेज बन्छ। एउटै पेज राखौँ, यसमा दुईटा पेज भयो भने पछि अप्ठ्यारो हुन्छ। ब्ल्याङ्क पेज अघि जस्तो आएको थियो त्यस्तै केही आउन सक्छ, त्यसकारण एउटै पेज राखौँ। फेरि म एकचोटि रिपिट गर्न चाहेँ। फर्स्ट स्टेप स्टार्ट मेल मर्ज, लेभलमा हामी क्लिक गऱ्यौँ, लेभलमा क्लिक गरेपछि एउटा डायलग बक्स खुल्यो, त्यहाँ केही चेन्ज गर्नु परेन, जस्ट ओके र दुईचोटि ओके हामीले गर्नुपर्छ। त्यस पछाडि फेरि हामी सेकेन्ड स्टेपमा कहाँ जानुपर्छ, सेलेक्ट रिसिपिएन्टमा हैन। सेलेक्ट रिसिपिएन्टमा गएर फेरि त्यही प्रोसेस युज एन्ड एक्जिस्टिङ लिस्टमा क्लिक गरिदिनुहोस् र हजुरको फाइल चाहिँ कहाँ सेभ भएको छ, मैले डेस्कटपमा सेभ गरेको छु हैन, त्यो फाइलको लोकेसन चाहिँ दिनुपर्ने हुन्छ। एक्सेल फाइल मैले ग्रेट लेजर टुडे भनेर मैले राखेको छु, यसमा डबल क्लिक गरिदिनुहोस् या एकचोटि क्लिक गरेर ओपनमा क्लिक गरिदिनुहोस् र यसमध्ये अब दुईटा सिट आउँछ। हाम्रो डेटा चाहिँ कुन सिटमा छ त, सिट 2 मा, त्यसकारण यहाँ चाहिँ हामीले सिट 2 लाई सिलेक्ट गरेर ओकेमा प्रेस गर्नुपर्ने हुन्छ। अब फेरि त्यो फाइल चाहिँ लिङ्क भयो। लिङ्क भएपछि अब फेरि पहिलाकै प्रोसेसमा नेमको ठाउँमा पहिला क्लिक गर्नुहोस् र क्लिक गरेपछि थर्ड स्टेप हाम्रो के थियो, इन्सर्ट मर्ज फिल्ड। अब इन्सर्ट मर्ज फिल्डमा जानुभन्दा अगाडि हजुरलाई नेम चाहियो भने नेममा पहिला क्लिक गर्नुहोस्। मैले यहाँ नेममा क्लिक गरेँ र क्लिक गरेपछि अब म कहाँ गएँ, इन्सर्ट मर्ज फिल्डमा यहाँ क्लिक गर्नुहोस् र हामीले के चाहिएको नेम, नेममा क्लिक गरिदिनुहोस्, नेम आइसक्यो। अब हामीलाई के चाहिएको, रोल नम्बर। अब रोल नम्बरमा पहिला क्लिक गर्नुहोस् हैन र क्लिक गरेपछि यहाँ चाहिँ हजुरले यहाँ चाहिँ यो एडजस्ट गर्नुपर्ने हुन्छ, नत्र लाइन ब्रेक हुन्छ। र यहाँ रोल नम्बरमा क्लिक गर्नुहोस् र क्लिक गरेर फेरि इन्सर्ट मर्ज फिल्डमा जानुहोस् र यहाँ रोल नम्बर भने आउँछ, त्यो रोल नम्बरमा क्लिक गरिदिनुहोस्। अब रोल नम्बर पनि यहाँ आइसक्यो। अब हामीलाई कुन इन्फर्मेसन, कुन फिल्ड हामीलाई चाहियो, अब नेपालीको थ्योरीको ग्रेड हैन र थ्योरीको ग्रेड कुन सेलमा हामीलाई चाहिएको, त्यो सेलमा पहिला क्लिक गर्नुहोस्। क्लिक गरेपछि अनि अब कहाँ जानुहोस्, इन्सर्ट मर्ज फिल्डमा र यहाँबाट चाहिँ थ्योरी मार्क्स, थ्योरीको ग्रेड नेपालीको यहाँ छ, यसमा क्लिक गरिदिनुहोस् हैन। त्यस पछाडि हामी कहाँ जान्छौँ, प्र्याक्टिकलमा र प्र्याक्टिकलमा पहिला प्र्याक्टिकलको सेलमा क्लिक गर्नुहोस् अनि इन्सर्ट मर्ज फिल्डमा जानुहोस्। अब यसको प्र्याक्टिकल यहाँ छ एनपीजीआर भने, त्यसमा क्लिक गरिदिनुहोस्। अब नेक्स्ट अप्सन छ फाइनल ग्रेडको, त्यो सेलमा पहिला नेपालीको फाइनल ग्रेडमा क्लिक गर्नुहोस् अनि फेरि जानुहोस् इन्सर्ट मर्ज फिल्डमा र इन्सर्ट मर्ज फिल्डमा गएर यसको टोटलको ग्रेड अनि ग्रेड पोइन्ट, अब हामीले नेपालीको ग्रेड पोइन्ट चाहियो, फेरि यसमा क्लिक गर्नुहोस्, इन्सर्ट मर्ज फिल्डमा जानुहोस् र यहाँबाट चाहिँ नेपालीको ग्रेड पोइन्टमा एनजीपी भने छ, त्यसमा क्लिक गरिदिनुहोस्। अब हामीले नेपालीको अब के को चाहियो, इङ्ग्लिसको चाहिँ, इङ्ग्लिसको थ्योरी, प्र्याक्टिकल, फाइनल ग्रेड र ग्रेड पोइन्ट। अब त्यही प्रोसेसबाट पहिला चाहिँ इङ्ग्लिसको टीएस भने यो सेलमा क्लिक गर्नुहोस् अनि इन्सर्ट मर्ज फिल्डमा जानुहोस् र इङ्ग्लिसको थ्योरीको ग्रेडमा क्लिक गर्नुहोस्, यो आइसक्यो। फेरि प्र्याक्टिकलको लागि फेरि इन्सर्ट मर्ज फिल्ड अनि इङ्ग्लिसको चाहिँ प्र्याक्टिकलको ग्रेड। अब नेक्स्ट छ फाइनल ग्रेड, फेरि इन्सर्ट मर्ज फिल्डमा जानुहोस् र इङ्ग्लिसको मैले ग्रेड पोइन्टमा क्लिक गरिदिएँ हैन, इङ्ग्लिसको ग्रेड र लास्टमा छ ग्रेड पोइन्ट, इङ्ग्लिसको ग्रेड पोइन्ट हैन। अब यस्तै अब म्याथको लागि
म्याथको लागि क्लिक गर्नुस् म्याथको सेलको थ्योरीको सेलमा र इन्सर्ट मर्ज फिल्डमा जानुस्। अब म्याथको यहाँ छ ग्रेड, फेरि अब यसमा प्र्याक्टिकल छैन, फाइनल ग्रेड पनि त्यही हो हैन। त्यसकारण म्याथको मैले त्यतिकै यहाँ त्यही ग्रेडलाई यहाँ राख्थेँ। अब म्याथको ग्रेड पोइन्टमा क्लिक गर्नुस्। अब साइन्समा जानुस्, फेरि साइन्सको थ्योरीमा हैन, साइन्सको थ्योरीको ग्रेड, अब साइन्सको प्र्याक्टिकलको ग्रेड, अब यो चाहिँ फाइनल ग्रेड साइन्सको। अब साइन्सको फाइनल ग्रेड, अब साइन्सको चाहिँ ग्रेड पोइन्ट। यसरी सबैलाई 1 बाइ 1 हामी इन्सर्ट गर्छौँ। अब फाइनल हामीसँग लास्टमा कम्प्युटर सब्जेक्ट छ। अब यसको थ्योरीको मार्क्स इन्सर्ट गरौँ। कम्प्युटरको थ्योरीको ग्रेड, त्यसरी कम्प्युटरको प्र्याक्टिकलको ग्रेड 1 बाइ 1 सबैलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। कम्प्युटरको प्र्याक्टिकलको ग्रेड, अब कम्प्युटरको चाहिँ फाइनल ग्रेडलाई सिलेक्ट गरौँ। कम्प्युटरको ग्रेड, अब फाइनल चाहिँ कम्प्युटरको ग्रेड पोइन्ट, अब सबै आइसक्यो। अब लास्टमा हामीलाई के चाहिएको हुन्छ त, यो सबै सेललाई मर्ज गरिदिउँ, सबैलाई लेआउटमा गएर यसलाई मर्ज गरिदिउँ र यहाँ टाइप गरौँ के चाहिँ ग्रेड पोइन्ट एभरेज र यसको अलाइनमेन्ट चाहिँ राइट गरिदिउँ। होममा गएर यसको अलाइनमेन्टलाई राइट गरिदिउँ र यसको टेक्स्ट बोल्ड गरौँ। अब यो सेलमा चाहिँ के आउँछ त, ग्रेड पोइन्ट हैन। रिमार्क्सको अन्तिम सेलमा चाहिँ ग्रेड एभरेजलाई ल्याउँ र फेरि हामीले कहाँ जानु पर्यो, मेलिङ्समा, र मेलिङ्सको इन्सर्ट मर्ज फिल्ड र लास्टमा के छ यसको जिपिएमा क्लिक गरिदिनुस्। जिपिए पनि आइसक्यो हैन। अब यो चाहिँ हाम्रो जति फिल्डलाई एक्सेलबाट हामीले ल्याउनु पर्ने थियो त्यो सबैलाई हामी ल्याइसक्यौँ र अब चाहिँ नेक्स्ट स्टेप हैन। अब यो चाहिँ इम्पोर्टेन्ट स्टेप हुन्छ एउटा पेजमा दुईटा बनाउनलाई, यो चाहिँ याद राख्नुस्। अब यहाँ चाहिँ हामी के गर्छौँ भने एउटा अप्सन हुन्छ यहाँ हेर्नु होला, अपडेट लेभल्स, र अपडेट लेभलमा क्लिक गर्ने बित्तिकै यो जुन यहाँ मार्क्स छ यो मार्कसिट सेकेन्डमा पनि जान्छ हैन। तर सेकेन्डमा चाहिँ जाँदाखेरि यसको जुन लेआउट छ केही चेन्ज हुन सक्छ हैन, तर चेन्ज हुँदाखेरि पनि फाइनल रिजल्ट चाहिँ सेम नै आउँछ हैन। र यसमा हामीले लोगो राखेनौँ, यहाँ लोगो पनि हामी राख्न सक्छौँ हैन। र लोगोको लागि तर अहिले ठिक छ, अब समय धेरै भइसक्यो, लोगो त्यही प्रोसेसबाट लोगोलाई पनि यहाँ राख्न सकिन्छ। र यो स्टेप चाहिँ अपडेट लेभल्स, यो सबै भइसके पछाडि म चाहिँ अब क्लिक गरेँ अपडेट लेभल्समा क्लिक गर्नुहोस्। अब हेर्नुहोस् त, मैले अपडेट लेभलमा क्लिक गर्ने बित्तिकै दुईटा एउटै मार्कसिट चाहिँ एउटै पेजमा दुईटा मार्कसिट चाहिँ क्रिएट भयो। यो जुन तल आएको छ यसलाई चाहिँ त्यतिकै छोडिदिनुहोस्, यसले केही फरक पर्दैन हैन। यहाँ एउटा नेक्स्ट रिकर्ड भने आएको छ, यो पनि छोडिदिनुहोस् त्यतिकै। फाइनलमा चाहिँ सबै एडजस्ट भएर आउँछ। अब हेर्नुहोस्, यो एउटै पेजमा हामीले दुईटा मार्कसिट जेनेरेट गर्यौँ। कुन तरिकाबाट हामी गयौँ, स्टार्ट मेल मर्जमा चाहिँ हामीले लेटरलाई चुज नगरेर लेभल्सलाई हामी चुज गर्यौँ र लेभल्सलाई चुज गरेपछि यो अपडेट लेभल्स हैन, यसले चाहिँ एउटै पेजमा चाहिँ जुन हामीले आधी पेजमा जुन बनाएको थियौँ मार्कसिट त्यसलाई अर्को पेजमा पनि कपी गर्यो हैन। अब यसलाई प्रिभ्यू गरेर हेरौँ हैन, मार्क्सहरू आउँछ कि आउँदैन। प्रिभ्यू रिजल्ट भन्ने अप्सन हुन्छ, यहाँ क्लिक गरिदिनुहोस्। क्लिक गरेपछि हेर्नुहोस् त, यहाँ सबै चाहिँ यहाँ अलिकता एडजस्ट भएन हैन, यो एडजस्ट गर्न सकिन्छ। र ग्रेड पोइन्ट एभरेजमा हेर्नुहोस् त कतिवटा डिजिट आयो
हैन। यसलाई पनि हामीले जुन हामीले प्रोसेस युज गर्यौं जुन तरिका त्यही तरिकाबाट यसको डेसिमल पोइन्टलाई पनि हामी एडजस्ट गर्न सक्छौं हैन। यहाँ चाहिँ रोल नम्बर 1 को आयो हैन र यहाँ चाहिँ रोल नम्बर 2 को लागि आयो। त्यसरी नै पेज नम्बर 2 मा चाहिँ रोल नम्बर 3 र रोल नम्बर 4 आउँछ। त्यसरी चाहिँ बढ्दै जान्छ हैन। यो तरिकाले चाहिँ हामी दुईटा मार्कसिट एउटै पेजमा पनि हामी बनाउन सक्छौं। यसमा हजुरले धेरै चाहिँ एउटा जस्ट याद के राख्नुस्, स्टार्ट मेल मर्जमा हामीले लेभललाई चुज गर्नुपर्छ र यहाँ अपडेट लेभललाई चुज गर्नुपर्छ। त्यति मात्रै यो दुईटा अप्सन याद राख्नु भयो भने एउटै पेजमा दुईटा मार्कसिट पनि निकाल्न सक्नुहुन्छ।